सुरु गरौँ। दाङ लिटरेचर फेस्टिभलको दोस्रो संस्करणको तेस्रो अर्थात् अन्तिम दिनको अन्तिम सेसनमा यहाँहरूलाई स्वागत छ। हामी आजको दिनमा चाहिँ यो साहित्यमा हाम्रो युवा पुस्ताको हस्तक्षेप मात्र होइन कि हस्ताक्षरी भूमिका बारेमा बहस सेसन केही गठन मन्थन केही छलफल गर्नेछौँ। उसो त साहित्यमा आफ्नो उमेर साहित्यको आफ्नै उमेर हुँदैन, तर सर्जकको चाहिँ हुन्छ है। त्यही सर्जकको उमेरको गिन्ती हिसाब राखेर हामी साहित्यमा एउटा पर्खाल छ, त्यो भनेको पुस्ताको पर्खाल हो। त्यही पुस्ताको पर्खालले गर्दा हामी अघिल्लो पुस्ता पछिल्लो पुस्ता भन्ने एउटा विभाजन खडा गरिदिएको छ। हामी त्यही पुस्ताको ले गर्दा चाहिँ हामी चाहिँ एउटा लडाइँ छ। अघिल्लो पुस्ताले हामीलाई चाहिँ एउटा विचारहीन, विचार छैन, सपना छैन, चेत छैन भन्ने आरोप लगाइरहेको छ। अनि हामी भन्छौँ कि अघिल्लो पुस्तामा हामीसँग उनीहरूसँग कला छैन, विचार मात्र छ, उनीहरू कला प्रयोग गर्न जान्दैनन् भन्छौँ हामी चाहिँ, होइन। त्यही बिचको हाम्रो खास के भने हाम्रो सत्तो, हाम्रो अस्तित्वको लडाइँ जारी छ अहिले पनि, होइन। हामी जतिसुकै हौँ, होइन, एउटा लडाइँ चाहिँ हामीसँग जारी छ। त्यही लडाइँको वरिपरि रहेर साहित्यमा पछिल्लो पुस्ताको उपस्थिति के छ त, हस्तक्षेपी रूपमा उडाइरहेको नयाँ पुस्ता के हाम्रो साहित्यमा छुट्टै हस्ताक्षर भूमिका निभाउन सक्ला त भन्ने पक्षमा आजको चाहिँ हाम्रो भलाकुसारी गर्नेछौँ। सेसन छ हस्तक्षेपी हस्ताक्षर। सेसनको सहजीकरण चाहिँ मैले गर्नेछु, म विकास रोका मगर। हाम्रो अवसरमा सबै हाम्रो वक्ताहरूलाई म स्वागत गर्छु। हाम्रो सेसनको वक्ताको रूपमा हुनुहुन्छ युवा पुस्तामा चाहिँ एकदम दखल लेखनले अब्बल थरीकी लेखक दुर्गा कार्की। उहाँको केही समय अघि कुमारी प्रश्नहरू कथासँग प्रकाश, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहे। नमस्ते, धेरै धन्यवाद विकासजी। अर्को वक्ता हुनुहुन्छ हाम्रो युवा पुस्तामा अत्यन्तै चर्चित कवि तथा सम्पादक नवीन प्यासी। उहाँ आज प्यासी हटाएर आजभोलि चाहिँ नवीन मात्र राख्नु भएको छ। नवीनजीले अनुहारको भिड कथा सङ्ग्रह सम्पादन गर्न सक्नु भएको छ। अहिले चाहिँ उहाँ छकालै कथा सङ्ग्रहको सम्पादनमा लागिराख्नु भएको छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहे। नमस्ते सबैजनालाई नमस्ते। अर्का वक्ता हुनुहुन्छ हाम्रो युवा कवि तथा पत्रकार निर्विजङ रायमाझी। समकालीन साहित्य लेखनमा अब्बल उपस्थित रहनुभएका निर्विकजी हाल पत्रकारितामा सक्रिय हुनुहुन्छ। उहाँको अनुहारको भिड कविता सङ्ग्रह प्रकाशित छ, बाँकी चाहिँ आउँदैछ। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहे। धन्यवाद तपाईँ र दाङको टोली सबैलाई आभार। सबैलाई धन्यवाद, फेरि पनि स्वागत चाहे उदाहरण समूहको तर्फबाट। हामी चाहिँ विषयमा केन्द्रित हौँ। हाम्रो युवाहरूको यो पहिलो कार्यक्रमको यो चाहिँ यो अन्तिम सेसनको पहिलो प्रश्न चाहिँ म हाम्रो नवीन प्यासीलाई गर्न चाहन्छु। हाम्रो नवीन प्यासीले चाहिँ अहिले छकालै कथा सङ्ग्रहको सम्पादन गराउनु भएको छ, होइन। उहाँ चाहिँ हाम्रो छकालै कथा सङ्ग्रह भनेको उहाँले चाहिँ भन्नुभएको छ हाम्रो पछिल्लो पुस्ताको एउटा आख्यान अनुहार हो भन्दै आइराख्नु भएको छ। त्यस बेला चाहिँ आख्यान लेख्दै गर्दाखेरि उहाँले पछिल्लो समय चाहिँ त्यो कथा सङ्ग्रह निस्किँदै प्रकाशनमा तयारीकै रहेको बेला एकजना लेखक चाहिँ बाहिरिनु भयो। बजारमा हल्ला थियो कि प्रकाशन तयारीकै रहेको बेला लेखक बाहिरिनुमा चाहिँ उहाँको प्रकाशकको भूमिका ठुलो भूमिका छ, उहाँको दबाब थियो भन्ने बजारमा हामीले हल्ला सुन्यौँ। खास कुरो के थियो उहाँले आफै बताउनु होला, होइन। हामी चाहिँ म चाहिँ उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु। हामी चाहिँ उहाँ पनि हाम्रै पुस्तामा हुनुहुन्थ्यो। हामी एउटै पुस्ताको भए पनि अघिल्लो पछिल्लो पुरानो नयाँ लेखक भन्ने एउटा चलन छ, होइन। प्रकाशकले बनाइदिएको एउटा मानक छ नि हामी बिच, अघिल्लो पछिल्लो भन्ने एउटा मानक छ। म चाहिँ उहाँलाई प्रश्न गर्न चाहन्छु, हामी लेखक चाहिँ स्वतन्त्र हुन्छ, लेखक स्वतन्त्र हुँदै पनि प्रकाशकले आफ्नो दबदबा राखेकै हो त अथवा प्रकाशकले आफ्नो रजगज राखेकै हो त भन्ने चाहिँ म उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु। धन्यवाद विकासजी। उदाहरण समूहलाई पनि धन्यवाद। मेरो आवाज त सुनिरहेको होला?
सुनिरहेको। अनि तपाईँहरू जति यो ऊर्जाका साथ यो 3 दिनको निरन्तर एउटा भर्चुअल लिटरेचर फेस्टिभल गर्नुभयो, यसको चाहिँ अब श्रेय तपाईँहरूलाई यो हामी बेचुने आफ्नो भोइस राख्ने अग्रज स्थापित लेखकहरूले त राखिसक्नुभयो, हामी स्ट्रगलिङ छौँ। जस्तो यसमा चाहिँ जस्तो तपाईँले भनेको विषयमा चाहिँ के रहेछ भने अब प्रकाशक भन्ने चिज त अब एउटा नाफाको खोजी गर्ने एउटा संस्था हो, उसले व्यवसाय गर्ने हो। अब लेखक चाहिँ आफैमा एउटा कस्तो भइदियो भने यो बिचमा यो छकाले कथा सङ्ग्रहमाथि काम गर्ने सवालमा जस्तो यो चाहिँ जस्तो तपाईँ हाम्रो जेनेरेसन भनेको 70 को दशकपछि आफ्नो करियर राइटिङमा मात्रै होइन, यो हामी पोइट्रीमा लिटरेचरमा मात्रै होइन, सिनेमामा अन्य जति पनि क्षेत्रहरू छन् चाहिँ मिडियामा लगायतमा आफ्नो करियर स्टार्ट गर्ने जेनेरेसन हो। अब मैले चाहिँ अब अगाडि पनि भन्दै आएको थिएँ कि हामी चाहिँ जस्तो हामी चाहिँ कसरी हुर्क्यौँ भने जस्तो यो 30-3 दशक बिचमा नेपाली समाजमा यति ठुलो परिवर्तन भयो र यति धेरै परिवर्तनहरू भयो कि त्यो परिवर्तन बिचमा यति धेरै त्यो तमाम परिवर्तनको बिचमा हामीले आफ्नो अनुहार खोजेर बाहिर निस्किनु पर्ने हामीसँग आफ्नो किसिमको चुनौती छ। बिचमा हामीले नदेखेको चिज नदेखेको परिवर्तन सायदै छैन, किनभने त्यो हिसाबले हामी भाग्यमानी पनि हो र त्यो हिसाबले हामीसँग आफ्नो हिसाबको चुनौतीहरू पनि छन्। त्यसलाई चिरेर अगाडि जाने कुरा त छँदैछ, त्यसलाई हामीले चिरेर कसरी जान्छौँ के गरी जान्छौँ भन्ने चिजमा छँदैछ। अनि जस्तो छकालेको कुरामा चाहिँ के रह्यो भने अब हामीले लगभग यो छकाले अब पाठकसम्म पुग्ने अन्तिम चरणमा छ, प्रेसमा गएको भन्ने जानकारी प्राप्त भएको छ। यो चाहिँ जो हाम्रो पुस्ता छ, हाम्रो पुस्ताले आख्यानमा चाहिँ आख्यान लेखिरहेका आख्यानमा गरिरहेका कोसिसहरू, सानातिना प्रयत्नहरू या चाहिँ हाम्रो सानातिना बुझाइ, भाषाप्रतिको हाम्रो सानातिना चाहिँ भाषालाई चलाउने तरिकाहरू होला, हामीले उठाउन खोजेको विषयहरू होलान्, भले त्यसमा चाहिँ पूर्ण रूपमा एउटा कथाको फर्मेटमा मात्रै चाहिँ सबै नहोला, एउटा कथालाई चाहिँ यो हिसाबले हुनुपर्छ, कथा यही नै हुनुपर्छ भन्ने गर्दा या कथाको जुन हिसाबको चाहिँ एउटा शास्त्रीय परिभाषा छ या त्योभन्दा अन्य परिभाषाहरू छ त्यहाँ नसमेटिएला। त्यो समेटिन सक्ने सम्भावनाहरू पनि कहाँ कम हो भने यो जेनेरेसन तपाईँ हाम्रो पुस्ता चाहिँ अलिकति बढी नियम भन्दा पनि हामी चाहिँ आफ्नो सृजनात्मकतामा विश्वास गर्छौँ। जस्तो तपाईँ हामीसँग दम्भ छ, तपाईँ हामीसँग घमण्ड पनि छ, तपाईँ हामीसँग कुण्ठा पनि छ, तपाईँ हामीसँग सबैभन्दा धेरै त तपाईँसँग निराशा छ, तपाईँ हामीसँग फ्रस्ट्रेसन छ। त्यो बिचलाई चिरेर लेखेका कुराहरूमा चाहिँ हामीले त्यो कथाकै फर्मेट खोजिँदै गर्दा चाहिँ अब त्यो आफ्नो हिसाबको समस्याहरू हुन सक्लान्। तर हामीले अहिलेसम्म जे भोग्यौँ, जस्तो हिसाबको दृष्टिकोण सहित बाँचिरहेका छौँ र जसरी बाहिर निस्किन खोजिरहेका छौँ, त्यसको चाहिँ एउटा सोलो डोलो एउटा प्रतिनिधि अनुहार हो जस्तो लाग्छ मलाई छकाले कथा सङ्ग्रह। त्यो हिसाबले हामी 20 जना समकालीन यङ जेनेरेसन जोडिएका छौँ। र अर्को कुरा चाहिँ यो सङ्ग्रह ल्याउने सवालमा चाहिँ के भइदियो, बिचमा अलि सानातिना घटनाहरू घट्यो। अब कस्तो हुन्छ भने तपाईँ हामी लेखिरहेछौँ, समस्या कहाँ आइदिन्छ भने तपाईँ हामीलाई जस्तो स्थापित भनिएका अग्रज भनिएका लेखकहरूलाई तपाईँ हामीसँग जोडिन लाज लाग्छ, तपाईँ हामीसँग जोडिन उहाँहरूलाई अप्ठ्यारो लाग्छ। जस्तो अनि र जस्तो स्थापित बनाउँदा या ठुला बनाउँदा प्रकाशकहरूले तपाईँ हाम्रो किताब छाप्नको लागि चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारो पर्छ, किनभने उनीहरू त एउटा लेखकलाई ब्रान्डिङ गरेर एउटा लेखकलाई चाहिँ एउटा वस्तु जस्तो बनाएर बजारमा लिएर जाने हो कि मानिलिउँ बुद्धिसागर दाईको कुरा गर्दै गर्दा या राजन मुकार्जनको कुरा गर्दै गर्दा या चाहिँ राजन मुकार्जन दाईको कुरा गर्दै गर्दा या अन्य जति पनि लेखकहरू छन् उहाँहरूको कुरा गर्दै गर्दा चाहिँ एउटा ब्रान्डिङ बनाएर एउटा त्यसलाई ब्रान्ड बनाएर अनि उहाँहरूबाट चाहिँ के एक्सपेक्ट गर्ने भन्दा उहाँहरूको किताब राम्रो हुँदै पनि कम्पेरिटिभली अगाडिको किताबहरू पछाडिको किताब चाहिँ कमजोर हुँदै गइरहेको देखिन्छ। हामीले त अनुभूत गरिएका छौँ, हामीले मात्र होइन, क्रिया प्रतिक्रियाहरू त्यसरी आइरहेका छौँ, त्यसरी समीक्षा छापिरहेका छौँ। तर ठुला प्रकाशन गृहहरू चाहिँ त्यसैलाई बेच्न खोजेर चाहिँ त्यसैलाई ब्रान्डिङ गरेर बेचेर चाहिँ प्रफिटको लागि दौडिरहेको देखिन्छ। अनि तपाईँ हाम्रो जेनेरेसनले चाहिँ किताब छाप्नको लागि केही अब पब्लिकेसनहरू छन् जसले चाहिँ 1.5 लाख रुपियाँ 1,80,000 रुपियाँ पैसा तिरेपछि तपाईँ हाम्रो किताब छापिदिन्छ। यो बिच पनि चाहिँ तपाईँ हामीले पैसा तिरेर आफ्नो किताब छाप्नु पर्ने परिवेशहरू बनिरहेको अवस्थामा पनि त्यो चाहिँ खुद्री प्रकाशकहरूको कुरा हो। बनिरहेको अवस्थामा पनि हामीले किताब ल्याउन कोसिस गर्दै गर्दा अब अनेक त्यो जस्तो मानिलिउँ मैले बिचमा कतिसम्म चाहिँ कुरा सुने भने हाम्रो किताब रोकाउनको लागि पनि एउटा हिसाबको कोसिसहरू भयो अरे, एउटा हिसाब प्रयत्नहरू भयो अरे भन्ने पनि सुने। तर यसरी चाहिँ हामीलाई रोक्ने हो भने, हामीलाई यसरी रोकिरहने, यसरी दबाइरहने हो भने हामी जस्तो कतिन्जेलसम्म हामीलाई दबाइरहने। अब त यो जेनेरेसन त जसरी पनि आउँछ, जतिसुकै ठुलो पर्खाल लगाए पनि यो जेनेरेसन पर्खाल भत्काएर आउँछ। किनभने 90s को डिकेडको तपाईँ अबको 90 को दशकको चाहिँ समयलाई परिकल्पना गर्नुहोस् न।
90 को दशक भनेको अब 20 वर्षपछिको 25 वर्षपछि समयलाई तपाईँ कल्पना गर्नुहोस्, त्यो समय कसको हुन्छ। त्यसमा यहाँको इच एन्ड एभ्री कर्पोरेट हाउसको कुरा गर्नुहोस् कि इच एन्ड एभ्री मिडिया हाउसको कुरा गर्नुहोस् या नेपाली लिटरेचरको कुरा गर्नुहोस् या नेपाली पोलिटिक्सको प्रशासनको कुरा गर्नुहोस्, त्यहाँ पुग्छ को? यो जेनेरेसन पुग्ने हो नि त त्यहाँ। तर अब यो जेनेरेसनलाई अनि त्यसरी ब्लक गर्न खोजेर जेनेरेसनलाई रोकेर यो जेनेरेसनसँग जोडिँदै गर्दा यो पुस्तासँग अन्तर्संवाद गर्दै गर्दा चाहिँ हीनता बोध हुने, अब त्यो लाज हुने, त्यो प्रतिष्ठामा आँच आउने कुराहरूले त मलाई चाहिँ लाग्छ त्यति इन्जोय त्यति मजाको विषय हो जस्तो लाग्दैन। यो पुस्तालाई झन् संरक्षण गरेर अगाडि लानुपर्ने, यो पुस्तालाई झनै चाहिँ जोगाएर झनै मोटिभेट गरेर काउन्सिलिङ गरेर यो पुस्तालाई चाहिँ ग्रुमिङ गरेर लिएर जानुपर्ने हो नि त। किनभने हामी भोलिको अबको 20-25 वर्षको पछाडिको नेपाली साहित्यको बारेमा कुरा गर्छौँ भने, नेपाली पोलिटिक्सको बारेमा कुरा गर्छौँ भने, नेपाली प्रशासनको बारेमा कुरा गर्छौँ र त्यो बिचको शुद्धता, त्यसको क्षमता र त्यसको त्यहाँ आइपुग्ने प्रतिभाहरूको कुरा गर्छौँ भने त यो यति धेरै निराशाहरू बिच बाँचिरहेको पुस्तालाई त जोगाएर अगाडि लानु पर्यो नि त। तर यहाँ कहीँ पनि कोसिस भएको छैन। यो बिचमा तपाईँ हामी जति काम गरिरहेको छौँ एकदमै पर्सनल इफोर्ट, पर्सनल तरिका र पर्सनल इनर्जीको कारणले गर्दा हामी यहाँ आइपुगेका छौँ र अग्रजहरूले चाहिँ यहाँ हेर्नुपर्छ जस्तो लाग्छ। र प्रकाशन गृहहरूले पनि जुन तरिकाले हामीलाई ब्लक गर्ने, नयाँ पुस्तालाई चाहिँ हेरेको दृष्टिकोणले हेर्ने, नयाँ पुस्ताले किताब छाप्नको लागि चाहिँ उसलाई चाहिँ 1.5 लाख रुपियाँ बुझाउनु पर्ने, 1,80,000 गत वर्ष आएको केही साथीको किताब छ 1,80,000 उसले बुझाएर एउटा प्रकाशनबाट किताब निकाल्छ। एकजना साथीले 3.5 लाख रुपियाँ बुझाएछ। अब उसलाई रोयल्टीको कता हिसाब छैन भने यसरी यो पुस्तालाई सिद्ध्याउने तरिकाबाट त जानु भएन नि। उसको कमसर राइटिङ होला, त्यसलाई बनाउन सक्ने समय दिनु पर्यो, त्यसलाई चाहिँ बनाइदिनु पर्यो, सम्पादन गर्नको लागि समय दिनु पर्यो र बनाएर लिएर आउनु पर्यो नि। आउँछ पैसाको लागि भनेर छापिदिएर त यो पुस्तालाई बिगार्ने कामहरू चाहिँ भइरहेको जस्तो लाग्छ। यसमा चाहिँ अग्रजहरू या चाहिँ जो स्वतन्त्र हुँ भनेर या स्वतन्त्र लागेको दाबी गरेका लेखक दाइहरू पनि हुनुहुन्छ या दिदीहरू हुनुहुन्छ, सिनियरहरू, उहाँहरूले पनि यसमा चाहिँ मनन गर्नुपर्छ जस्तो लाग्छ मलाई। कि उहाँहरूलाई पनि यदि बन्देज गराइन्छ तपाईँ एउटा प्रकाशन गृहको कुनै लेखकको एग्रिमेन्ट लेटर हेर्नुहोस्, उसलाई 5 इयर्ससम्म कहीँ बाहिर जान सक्ने सम्भावना हुँदैन या उसको अनेक हिसाबको शर्तहरू राखिएको हुन्छ। त्यो शर्त बिचमा रहेर उसले काम गर्नुपर्ने हुन्छ। कि जबकि हाम्रो छकाले कथा सङ्ग्रहमा चाहिँ एकजना लेखकको एउटा कथा राखिदिएर एउटा कथा त अनलाइनमा छापिन्छ यार, एउटा कथा त पत्रिकाको एउटा चाहिँ सप्लिमेन्ट्रीमा छापिन्छ, एउटा कथा छकालेमा छापिँदै गर्दा कुनै समस्याको विषय होइन। तर अब त्यहाँ समस्या कहाँ आइदियो भने अब प्रकाशकलाई तनाव भइदियो, अनि प्रकाशकले निकाल्न लगाएपछि लेखकले निकाल्नु। यसरी काम गर्दै गर्दा अनि उदास बनाउने कामहरू गर्नुहुन्न भन्ने मलाई लाग्छ। नवीनजी, म तपाईँलाई बिचमा हेरेँ कि तपाईँको चाहिँ भने प्रकाशकहरूले चाहिँ स्थापित लेखकहरूलाई मात्रै आफ्नो काँधमा बोकेर हिँड्छन् भन्ने एउटा चाहिँ निष्कर्ष निस्कियो। म यही कुरा चाहिँ म दुर्गा कार्कीलाई सोध्न चाहेँ होइन। उहाँले चाहिँ लेखकहरूलाई चाहिँ लेखक हुन दिँदैन भन्नुभयो प्यासीजीले होइन, नयाँ नव लेखकहरूलाई। अनि तपाईँको चाहिँ एउटा छ कुमारी प्रश्नहरू आउने समय चाहिँ तपाईँले एउटा सेतो पार्टीमा एउटा आर्टिकल लेख्नु भएको थियो, म लेखक होइन लेखक बनाइएको हुँ भनेर एउटा चाहिँ लेख लेख्नु भएको थियो। हामी सबैले पढ्यौँ होइन। त्यसमा त्यो चाहिँ एउटा कन्भर्सेसन थियो तपाईँको होइन। म बाँकी अन्तर्वार्ता पनि हेरेँ, त्यसमा चाहिँ म कसरी लेखक भएँ होइन, कसरी आएँ भनेको एउटा सुरुमा चाहिँ एउटा कथा लेखेँ, त्यसपछि एउटा निबन्ध लेखेँ, बाँकी कुरा भन्नुभएको छ होइन। म तपाईँलाई त्यही सेतो पार्टीकै त्यही लेखक होइन लेखक बनाइएकै वरिपरि रहेर म त प्रश्न सोध्न चाहन्छु। तपाईँलाई लेखक होइन लेखक बनाइएको भन्नुहुन्छ भने तपाईँ त अनि आफ्नै सृजनाप्रति शङ्का गर्नुभयो, आफ्नै लेखन अस्तित्वप्रति विश्वास गर्नु भएन, अविश्वास गर्नु भएन तपाईँहरूले त? धन्यवाद विकासजी। आयोजक उदाहरण समूहलाई पनि एकदम धेरै धन्यवाद। यो सबैभन्दा पहिला भनिहाल्छु धन्यवाद भनेर, बिर्सेला भनेर। अनि यो प्लेटफर्ममा बोल्न पाउँदा नवीनजीले भन्नुभएको कुरा मलाई एकदमै घट लाग्यो र विकासजीको प्रश्नलाई म नवीनजीको कुरासँग पनि जोडेर भन्न कोसिस गर्छु। त्यो जुन लेख म लेखक बनेकी होइन बनाइएकी हुँ भन्ने तरिकाबाट मैले लेखेको थिएँ, त्यो टाइटल र त्यो लेख नै पनि एक प्रकारले चाहिँ मैले लेख्न थाल्दाको समय होइन, मैले लेखिरहँदाको समय, त्यतिखेरको समयमा नयाँ लेखकहरूलाई गरिने एक किसिमको ट्रिटमेन्ट, एक किसिमको व्यवहारप्रतिको चाहिँ असन्तुष्टि चाहिँ त्यसलाई मैले कटाक्षको रूपमा चाहिँ प्रस्तुत गरेको हो। त्यसले गर्दाखेरिमा यो म लेखक बनेकी होइन बनाइएकी हुँ भनेको त्यसलाई चाहिँ एउटा क्लिन एउटा स्टेटमेन्टको रूपमा मात्रै हेर्नुभन्दा पनि त्यसलाई चाहिँ नयाँ लेखकहरूप्रति गरिने त्यति बेलाको त्यतिखेरको व्यवहारप्रतिको असन्तुष्टिलाई चाहिँ एउटा सार्कास्टिक रूपमा भनेको भनेर बुझ्नुपर्छ भन्ने चाहिँ म प्रश्न पार्न चाहन्छु सुरुमा चाहिँ। र विकासजीले भन्नुभएको कुरा जुन
आफ्नै रचनाप्रतिको अविश्वास भनेर भन्नुभयो नि, नवीनजीको कुरालाई जोडेर म के भन्छु भने हामीले नयाँ लेखक बन्ने सम्भावना भएका अथवा लेखक बन्न चाहने नयाँ पुस्ताको जो पनि व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ सुरुमा भर्खर लेख्न थाल्दाखेरि भर्खर कोर्न थाल्दाखेरि जति बेला कविता भनेको कविता भयो कि भएन पनि थाहा हुँदैन, गजल भनेको गजल भयो कि भएन पनि थाहा हुँदैन, सुनेको भरमा अरूले सुनेर आफूलाई राम्रो लागेको भरमा हामीले लेख्न थालेका हुन्छौँ। कथा त लेख्ने भनेर लेख्यो तर कथा भयो कि भएन यो भन्ने चाहिँ मलाई लाग्छ, मलाई मात्र होइन, मलाई धेरैजना नयाँ भर्खर लेख्न थाल्नु भएको चाहिँ साथीहरूमा चाहिँ यो किसिमको एक किसिमको यो भ्यालिडेसन सिक गर्ने भनिन्छ नि, त्यो चाहिँ हुन्छ जस्तो लाग्छ। र यहीँनिर हो नवीनजीले भन्नुभएको हामीले अग्रज लेखक होइन, जसले चाहिँ साहित्य बुझेको छ, लेखन बुझेको छ अथवा कविता बुझेको छ, कथा बुझेको छ, यो बुझेका व्यक्तिहरूबाट चाहिँ हामीलाई गाइडेन्स, मेन्टरिङ, नर्चरिङ होइन, मोटिभेसन चाहिने भनेको चाहिँ त्यहीँनिर हो भनेर चाहिँ त्यो चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरिमा सुरुमा जब लेख्न सुरु गर्दाखेरिमा एउटा अविश्वासको लेभल भन्ने कुरा रहि नै रह्छ र त्यो लेभलसम्म पुग्न जहाँनिर पुगेर चाहिँ हामीलाई कसैको भ्यालिडेसन बिना पनि, कसैको भ्यालिडेसन सिक नगरिकन पनि अब चाहिँ लेख्दै गर्दा अब मैले लेखेको चाहिँ इट मेक्स सेन्स होइन, मैले जे लेखिरहेको छु त्यसले चाहिँ कुनै न कुनै अर्थ दिन्छ भन्ने लाग्नको लागि चाहिँ विभिन्न चरणहरू पार गर्नु पर्दो रहेछ, प्र्याक्टिस चाहिँदो रहेछ, मेन्टरिङ चाहिँदो रहेछ होइन, नर्चरिङ चाहिँदो रहेछ भन्ने चाहिँ मलाई लाग्छ विकासजी। तपाईँले धन्यवाद। एउटा चाहिँ अग्रज पुस्ताले चाहिँ हामीलाई एउटा मेन्टर चाहिँ एउटा सहयोग चाहिँ गर्नुपर्छ भन्ने एउटा विचार राख्नुभयो। म अब चाहिँ निर्भीकजीतिर जान्छु। उहाँले अस्ति भर्खर एउटा अनलाइन खबरमा एउटा आर्टिकल लेख्नु भएको छ, हाम्रो पुस्तालाई निराश पुस्ता भनेर लेख्नु भएको छ क्या। निराश पुस्ता भनेको चाहिँ कस्तो खल्लो विषय होइन, हामी चाहिँ सम्भावनाहरू देखेर उज्यालोतर्फ हिँडिरहेको छौँ, उहाँ चाहिँ हाम्रो पुस्तालाई निराश पुस्ता लेखिदिनु भयो होइन। अनि भन्छन् नि कमल पनि हिलोमा फुल्छ, तर उहाँले चाहिँ हाम्रो पुस्तालाई नै निराश पुस्ता भनिदिनु भयो। म उहाँलाई प्रश्न गर्न चाहेँ, तपाईँ आफूलाई नै निराश देख्नुहुन्छ भने साहित्यबाट आशाको बाटो चाहिँ कसरी पहिल्याउनुहुन्छ अनि आफै निराश भएपछि चाहिँ हस्तक्षेपी भूमिका चाहिँ कसरी निभाउनुहुन्छ? म यो प्रश्न चाहिँ निर्भीकजीलाई प्रश्न गर्न चाहेँ। तपाईँ यसो भन्दाखेरि चाहिँ आफ्नै अस्तित्वमाथि अविश्वास भएन र? होइन विकासजी, म अघिदेखि तपाईँहरूको कुरा, दुवैजना साथीहरूको कुरा सुनिरहेको छु। यो चाहिँ के हो भन्दा मैले लेखेँ एक साता अगाडि त्यो आर्टिकल लेखेँ, निराश पुस्ता भन्ने लेखेँ। त्यो लेख्नु पनि हो, त्यो लेख्नु पनि कुनै रहर होइन, अरू नै कुरा पनि लेख्न सकिन्थ्यो, त्यसको ठाउँमा निबन्ध अथवा घुम्न गएको कुरा पनि लेख्न सकिन्थ्यो। त्यो नै किन लेखेँ भन्दा त्यो निराशा चाहिँ म सहित व्यक्तिगत कुरा मात्र गर्ने, म केही थोरै निराश होला, अर्को साथी बढी निराश होला, तर यही आजको हाम्रो जेनेरेसन निराश छ। मैले कतिसम्म देखेँ भन्दा एउटा कविता वा एउटा लेख मूलधारको पत्रिकामा छपाउन 5 वर्ष प्रयत्न गर्दा पनि नछापिएको साथीहरू पनि छन्। अब केही छाप्ने सरसहयोग गर्ने ठाउँमा म छु भने मैले पनि नसक्ने, किनभने हामी अरूको पर्मिसन बिना अरूलाई नसोधिकन केही पनि गर्न सक्ने ठाउँमा छैनौँ। विदेश बस्नुहुन्छ, धेरै राम्रो लेख्नुहुन्छ, किताब छाप्नको लागि 3 वर्ष भयो दौडधुप गरेको, त्यहाँ पनि पैसा नतिरिकन किताब छाप्न नपाउने भन्दा लेखनको क्षेत्रमा पनि यो छ। अरू सामाजिक जीवन, राजनीति, व्यवसायमा पनि धेरै नै निराशा र ब्याक हुनु परेको छ। त्यसै कारणले गर्दा लेखेको हो, यो साझा भोइस हो। धन्यवाद। म फेरि अब हाम्रो नवीनजीसँग जोडिन चाहन्छु। हाम्रो नवीनजी चाहिँ पछिल्लो समय एकदम हस्तक्षेपी भूमिकाले आइरहनु भएको छ होइन। उहाँले चाहिँ अघिल्लो पुस्ता र पछिल्लो पुस्ता बिचको एउटा लडाइँको बिचमा चाहिँ उहाँ चाहिँ हाम्रो मोर्चा चाहिँ सम्हालिराख्नु भएको छ होइन। अघिल्लो पुस्ताले के भन्छ भने हामीलाई चाहिँ ज्ञान विवेक तेज छैन भनेर चाहिँ हामीलाई लट्काइरहन्छ क्या, हामीलाई पत्याउँदैन होइन। यो हुँदाखेरि चाहिँ म नवीनजीलाई प्रश्न गर्न चाहन्छु, साँच्चै हाम्रो यो पछिल्लो यो आइरहेको यो 70को दशकपछि आइरहेको यो पुस्ता छ नि, यो पुस्तामा चाहिँ ज्ञान विवेक चेतको
एकदम कमजोर भएकै हो त अथवा अघिल्लो पुस्ताले हामीलाई स्वीकार नसके हो त? खास कुरा के चाहिँ छ यहाँ? सर विकासजी, मेरो अलिकति फोन आएर डिस्टर्ब भयो, अलिक थोरै फेरि एकचोटि प्रसङ्ग जोडिदिनुहोस् न अलिकति थोरै फोनले। म तपाईँलाई जोड्न चाहेँ होइन, हाम्रो अघिल्लो पुस्ता छ नि, हाम्रो अघिल्लो पछिल्लो पुस्ता जुन छ होइन, हाम्रो यो अघिल्लो र पछिल्लो पुस्ता छ, त्यसमा चाहिँ अघिल्लो पुस्ताले हामीलाई के भन्छ भने ज्ञान छैन, चेत छैन, विषय चेत छैन, विवेक छैन भन्छ, हामीलाई आरोप लगाइरहेको छ होइन। हाम्रो रचनाहरू स्वीकार्न चाहँदैन, हाम्रा जे लेख्छौँ उसमा चाहिँ कुनै न कुनै खोट देखाइरहेको छ, तिम्रो विषय पुगेन, तिम्रो चेत पुगेन भनिरहेको छ। म चाहिँ तपाईँलाई के प्रश्न गर्न चाहेको भने के हामी ७०को दशकपछि आइसकेका हामी लेखकहरू तपाईँहरू हुनुहुन्छ, यसमा चाहिँ हाम्रो खास यो चेत नपुगेकै हो त, हाम्रो विवेक नपुगेकै हो त, ज्ञान नपुगेकै हो त? यसमा धन्यवाद विकास। यसमा दुईटा कुरा हुन्छ। जस्तो अग्रजले भन्नु स्वाभाविक हो, अब भोलि तपाईँ अबको 3 दशकपछि तपाईँले पनि आउने पुस्ताहरूलाई भन्ने त्यही हो होइन, तपाईँ हामीले पनि भन्ने त्यही हो। त्यो भनिरहेछ, त्यो एउटा निरन्तरको एउटा त्यो साइकल हो। एउटा त्यति नभनिकन नयाँ जेनेरेसन, नयाँ पुस्ता अझै माझिएर अझै खारिएर आउने कुरा हुँदैन। अग्रज वास्तवमा अग्रजहरू भन्ने चाहिँ ठुलो आरण हो। त्यहाँबाट एउटा काँचो फलाम चाहिँ एउटा गतिलो खुकुरी भनेर आउँछ, गतिलो हतियार भनेर चाहिँ निस्किन्छ, जुन आरणबाट अग्रज पुस्ता चाहिँ त्यहाँ आयो। र हामीले अग्रज पुस्तालाई सम्मान गर्नुपर्ने चाहिँ त्यहाँ हो। र त्यो कारणले गर्दा अग्रज पुस्ताले जुन समय भोगेर आयो, जुन समय बाँचेर आयो, जुन परिवेशबाट उनीहरूले आफ्नो सिर्जनाहरू गरेर आउनु भयो, त्यहाँबाट हामी उठेर आउने हो। किनभने उहाँहरूले त अहिलेसम्मको एउटा लामो, जस्तो अहिले पनि नेपाली पोइट्रीको कुरा गर्दा गोपाल प्रसाद रिमाल हुँदै, यहाँ चाहिँ बैरागी काइरा बाजे हुँदै, यता चाहिँ मनु मन्जिल दाई, श्रवण दाईहरू हुँदै, स्वप्निल स्मृति दाईहरू, चन्द्रवीर तुम्बाको दाईहरूसँग पुग्दै गर्दा एउटा लामो एउटा जर्नी त, एउटा बाटो त तय भइसकेको छ। एन्ड देन अबको तपाईँको बाटो के हो भन्ने कुरा त, हाम्रो बाटो के हो भन्ने कुरा चाहिँ तपाईँ हामीले निर्कुल गर्नु। किनभने उहाँहरूले बनाइदिएको जुन ठुलो आरण छ, जुन ठुलो गोरेटो छ, जुन ठुलो राजमार्ग छ, अब त्यहाँबाट हामी कस्तो हिसाबको जर्नी तय गरेर, कस्तो हिसाबको यात्रा तय गरेर चाहिँ नेपाली पोइट्रीलाई, नेपाली लिटरेचरलाई अगाडि लैजान्छ यो पुस्ताले भने त तपाईँ हाम्रो चुनौतीको विषय त छँदैछ। अनि अर्को कुरा चाहिँ के हो भने जस्तो चेत छैन, चेतना छैन, यो चाहिँ कस्तो हुन्छ भने यसलाई चाहिँ दुईटा तरिकाबाट बुझ्न सकिन्छ। एउटा चाहिँ हाम्रो पुस्ता वा अझै राम्रो तरिकाले आउन कोसिस गरिरहेको कारणले हामीलाई रोक्न खोजिएको पनि हुनसक्छ। एउटा चाहिँ अझै मजाले बनोस् भनेर पनि दुईटा कुरा हुनसक्छ। किनभने मैले दुईटा कुरा किन भनेको भने, मानौ यो समयमा तपाईँ हामी सँगै बसिरहेका छौँ, तपाईँ हामीले यो समकालीन राजनीतिलाई, समकालीन अवस्थालाई, समकालीन पोलिटिकल राजनीतिक घटनाक्रमहरूलाई तपाईँ हामीले पनि हेरिरहेको छ, हाम्रो सामाजिक परिवेशहरूलाई, सामाजिक अवस्थाहरूलाई तपाईँ हामीले पनि हेरिरहेको छ, र अग्रज पुस्ताले पनि हेरिरहनु भएको छ। अब यहाँ समस्या कहाँ हुन्छ भने यो परिवेशमाथि तपाईँ हामीले पनि लेख्छौँ र अग्रजले पनि लेख्नुहुन्छ। अब यो बिचमा हामीले के लेख्छौँ, अग्रजले के लेख्नुहुन्छ भन्ने चिज ठुलो, यो हिसाबले चाहिँ हामी समकालीन समयमा एउटै हिसाबले एउटै घटनाहरूमा लेखिरहेका छौँ नि त। अब यहाँ चाहिँ तपाईँ हाम्रो चुनौती हो। अनि यहाँ चाहिँ अग्रजहरूले प्रश्न गर्नु स्वाभाविक हो, किनभने त्यो घटनाक्रममाथि, कमसे कम समकालीन घटनाक्रममाथि, राजनीतिक घटनाक्रममाथि या त्यो परिवेशमाथि लेख्दै गर्दा कमजोर कुराहरू आयो भने, कमजोर सिर्जनाहरू आयो भने त्यसले त त्यो घटनालाई, त्यो परिवेशलाई नि गलत हिसाबले अर्थाउने भयो नि त। त्यो हिसाबले अग्रजहरूले हामीलाई त्यो चेतना भएन, त्यो चाहिँ उनीहरूको चाहिँ ज्ञान भएन, त्यो विचार भएन भनेर प्रश्न गर्नु चाहिँ स्वाभाविक हो। किनभने उहाँहरूले त्यत्रो लामो समय भोगेर आइसकेपछि जुन तरिकाले जुन लेभलमा बसेर हेर्नुहुन्छ, जहाँबाट उहाँहरूले विश्लेषण गर्नुहुन्छ, हामी त्यो तहमा पुगेको छैनौँ। अनि यो कुरालाई चाहिँ उहाँहरूको यो आरोपलाई चाहिँ म सकारात्मक रूपमा लिन्छु कि तपाईँ हामीले यसैलाई पनि मनन गर्दै हामी अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ विकासजी। नवीनजीले चाहिँ भन्नुभयो होइन, उहाँहरूको हाम्रो अघिल्लो पुस्ताको कुरा पनि हामी मन गर्दै अगाडि बढ्नुपर्छ भन्नुभयो। तर त्यहाँ के भन्नुभएको चाहिँ यो पुस्ताको चेत छैन भन्नुभयो। यो पुस्ता चाहिँ के रहेछ भने उहाँहरूले हामीलाई चेत छैन भनेर हेपिराख्ने कि यो पुस्तालाई तिमीहरू यो गर यथा यो भनौँ तिमीलाई शिक्षा दिने कि हामीलाई लात्ता हानिराख्ने होइन, त्यो एउटा बहसको विषय पनि रहला। म चाहिँ फेरि दुर्गाजीतर्फ फर्किन चाहन्छु। हाम्रो यो अघिल्लो पुस्ताको र पछिल्लो पुस्ता एकदम यो खाडल चाहिँ छ होइन। यो पुस्ताको लडाइँ पनि मात्र होइन, यो चाहिँ विषय चेतको लडाइँ पनि हो। उहाँहरू चाहिँ आफ्नो विषय चेत, ज्ञान विज्ञानले चाहिँ उहाँहरू पोख्त हुनुहुन्छ। हामी चाहिँ भर्खर सिकार अवस्थामा छौँ हामीहरू होइन।
हामी के लेख्ने कसो लेख्ने दुर्गाजीले भनिसक्नु भएको छ एउटा अन्तर्वादमा भन्नुभएको छ कि म सुरुमा चाहिँ यो कथा लेख्दै गर्दा कि म के लेख्ने यो कथा पनि हो कि होइन भयो अथवा के अरे निबन्ध लेख्दा कि यो निबन्ध हो कि होइन भने उहाँले भन्नुभएको छ यो कथा योभन्दा पनि उत्कृष्ट कथा नभएपछि तपाईँको कथालाई हामीले उत्कृष्ट बनाएका हौँ भने उहाँले उत्तर पाउनु भएको रहेछ होइन। यो हुँदाखेरि त्यो कथा उत्कृष्ट नहुँदाखेरि उत्कृष्ट बनाएपछि उहाँहरूले यो कथा यसो गर्दाखेरि उत्कृष्ट हुन सक्थ्यो अथवा यो सपनाको कुरा छ यो यसो गर्दाखेरि यो हुन सक्छ है भनेर उहाँहरूलाई सिकाउने कि त्यसपछि उहाँहरूलाई ल तैँले लेख्नै सकिनस् भनेर त्यसपछि पुरै इग्नोर गर्ने। म यो कुरा चाहिँ उहाँलाई सोध्न चाहन्छु, यो अघिल्लो पुस्ता र पछिल्लो पुस्ताको लडाइँ छ नि जुन, यो खास बिचमा ज्ञानको कुरा हो कि खास के कुराले चाहिँ यो हाम्रो बिचको खाडल चाहिँ भएको रहेछ त यो? कस्तो धेरै अप्ठ्यारो क्वेसन सोध्नुभयो विकासजी। अब यसलाई एकदम डिप्लोमेटिक तरिकाले उत्तर दिन खोज्छु म। तपाईँले अहिले जे कुरा भन्नुभयो त्यो कुरा मेरो मनमा धेरै समयदेखि नै खेलिरहेको कुरा हो है। जो हामीले भनौँ न साहित्यको नाममा विभिन्न प्रतियोगिताहरू गरिन्छ, नयाँ नयाँ चाहिँ ट्यालेन्टलाई लिएर आउने भनेर होइन। अब सङ्गीतमा गर्छन्, अरू विभिन्न विषयमा गर्छन्, भारतमा त अझ त्यो प्रचलनमा छ सङ्गीतमा विशेष गरी। अब हाम्रोमा फाटाफुट्ट कथा लेखनको प्रतियोगिता होइन, राष्ट्रिय स्तरको निबन्ध लेखनको प्रतियोगिता यस्तो यस्तो फाटाफुट्ट भइ नै रहेछ। र मलाई भन्नुहुन्छ भने पर्सनल्ली म लेखनमा प्रवेश गरेको भनेकै यस्तै प्रतियोगिताबाट हो। र त्यति बेला चाहिँ केटाकेटी हुँदाखेरिमा भर्खर हुँदाखेरिमा लेखनमा आउनुको इन्सेन्टिभ भनेको चाहिँ म लेख्न चाहन्छु, ममा एकदमै धेरै लेखनको भनौँ न मूल फुटिरहेको छ भनेर भन्दा पनि त्यो जुन प्रतियोगितामा जुन इन्सेन्टिभ हुन्थ्यो, जुन सर्टेन पुरस्कारको, म नराटिकन भन्नुपर्दाखेरि पुरस्कारको इन्सेन्टिभले गरेर म लेखनमा आएको है सुरुमा। पछि गएर त्यसमा रस बस्यो, त्यो छुट्टै कुरा छ। तर यसरी आउँदाखेरिमा मैले जहिले पनि फिल गरेको कुरा के हो भने त्यति बेला जति बेला म 11 कक्षामा पढ्दाखेरिमा, जुन 10-11 कक्षामा पढ्दाखेरिमा फर्स्ट टाइम म त्यति बेला प्रतियोगितामा निबन्ध प्रतियोगिता थियो त्यसमा भाग लिएर त्यो प्रतियोगितामा मलाई के लागेको थियो, सिरियसली भन्नुहुन्छ भने मैले लेखेको निबन्ध खतरा छ भन्ने लागेको थियो है। एकदम खतरा निबन्ध लेखेको छु मैले भन्ने लागेको थियो। मेरो मम्मी टिचर हुनुहुन्छ, मेरो मम्मीले त्यो त्यति बेला त ल्यापटपमा लेख्ने कुरा थिएन, टाइप गर्ने कुरा थिएन, पेपरमा सानो अक्षरमा लेखेको लगेर आफ्नो स्कुलमा केटाकेटीलाई पनि सुनाउनु भएको थियो। उनीहरूले पनि खतरा भनेर प्रतिक्रिया दिएका थिए होइन। म आफैलाई पनि लागेको थियो। तर मैले मेरो निबन्धमा त सपना मात्रै रहेछ, त्यो सपना पुरा गर्नको लागि मेरो प्लान के हो त, अथवा सपना पुरा गर्न कसरी सकिन्छ भन्ने सम्बन्धी मेरो आइडिया के हो त भन्ने कुरा केही पनि थिएन। हेर्नुहोस्, सग्लो सपना मात्रै थियो। र मैले त्यति कुरा थाहा पाउनको लागि चाहिँ एउटा इन्सिडेन्ट अथवा घटना भनौँ न, एकदमै अब कोइन्सिडेन्स जस्तो हुनु पर्यो कि जसले मेरो निबन्धलाई मार्किङ गर्नुभएको थियो। उहाँलाई नै पछि मैले प्रत्यक्ष भेट्दाखेरिमा तपाईँ तिमी भन्ने हुँदाखेरिमा बल्ल मैले मेरो निबन्ध कस्तो रहेछ त, त्यहाँ के अपुग रहेछ त भन्ने कुरा प्रतिक्रिया पाएँ। र मलाई धेरै कथा प्रतियोगिताहरूमा पनि लाग्छ कतिपय कथाहरू त सम्भावना भएका कथाहरू थिए होला नि त। त्यसमा जुन एउटा कथा लेखनको मापन बनेको के मानक बनेको छ, कविता लेखनको मानक बनेको छ, त्यो मानकमा अलिकति केही गरी नअटाउँदाखेरिमा ती कथाहरू, कविताहरू, गजलहरू आउट भएका थिए होला, अथवा तिनीहरूले चाहिँ माथि जाने मौका पाएको थिएनन् होला। तर त्यो फिडब्याकको प्रतिक्रियाको हामीमा संस्कृति नहुँदाखेरिमा, अनि त्यो एक किसिमको चाहिँ भनौँ न फलोअपको संस्कृति नहुँदाखेरिमा हामी प्रतियोगिताको नाममा प्रतियोगिता चाहिँ गरिरहेछौँ। तर त्यो प्रतियोगिताले 4-5 जना 5-6 जना मान्छेलाई अगाडि ल्याएको छ होइन। तर त्यहाँ सम्भावना भएका हजारौँ हजार व्यक्तिहरू, सयौँ व्यक्तिहरू, लेखनमा सम्भावना भएका व्यक्तिहरू त त्यहीँबाट छुटे नि त। ती त निरुत्साहित भए नि त। तिनले त अब अगाडि भनेपछि मेरो खास केही पनि रहेनछ, मैले यो लेखेर खाने मान्छे होइन रहेछु म भनेर छोड्यो होला नि त। ती कुराहरूमा मलाई चाहिँ त्यो कल्चर चाहिँ एकदमै नेपालमा चाहिँ आवश्यक छ। यदि हामीले नयाँ लेखकलाई लेखनीमा भित्राउने हो भने, र यो पुरानो पुस्ता नयाँ पुस्ताको जुन एउटा खाडल भन्नुभयो तपाईँले, लडाइँ भन्नुभयो, अब मैले त्यसरी चाहिँ मैले ठ्याक्कै हेरेको छैन। किनभने मेरो भनौँ न मैले सोच्ने भनेको त मेरो स्थानमा रहेर हो। मेरो स्थानमा रहेर हेर्दाखेरिमा मैले विभिन्न प्रिभिलेज पाएँ होला। जुन कुरा नवीनजीले भन्नुभएको अनुसार धेरै लेखकहरू
लेखकहरूले पाउनु भएको छैन होला। त्यसले गर्दा मैले भनेका कुराले रिप्रेजेन्ट गर्छन् सबैलाई भनेर म भन्न सक्दिनँ। तर त्यो एउटा खाडललाई पुर्ने हो र हामीले नयाँ लेखकलाई पनि उत्तिकै सक्षम बनाएर ह्यान्ड बाई ह्यान्ड जाने हो भने चाहिँ हामीले त्यो एउटा संस्कृति चाहिँ डेभलप गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। हाम्रो दुर्गाजीले चाहिँ नयाँ पुस्ता र पछिल्लो पुस्ताको आफ्नो लेखनको अनुभव सुनाइसकेपछि, कसरी लेखक भए भनेर सुनाइसकेपछि म निर्भीकजीलाई एउटा प्रश्न गर्न चाहे। दुर्गाजी चाहिँ आफ्नो सपना के हो, त्यसमा चाहिँ भइसकेपछि यो खास के हो भन्ने बाटो भेटाइसक्नु भएको छ दुर्गाजीले होइन। म निर्भीकजीले एउटा प्रश्न गर्न चाहेँ। उहाँको चाहिँ रचना हामीसँग पढिआएको सुनिआएको होइन, हस्तक्षेप र हस्ताक्षरी भूमिका निभाउनको लागि आफ्नो एउटा क्लियर बाटो हुनुपर्छ साहित्यमा। त्यसले मात्रै सबैको के हुन्छ भने त्यसले मात्र आफ्नो ठ्याक्क भ्यू देखाउँछ। निर्भीकजीको साहित्य पढ्दै गर्दाखेरि, उहाँको रचना हेर्दै गर्दाखेरि के छ भने सबै विषयहरू एकीकृत देखिँदैनन्। कुनै चाहिँ शून्यवादतिर लम्किरहेका हुन्छन्, कुनै चाहिँ प्रगतिशीलतिर लम्किरहेका हुन्छन्, कुनै चाहिँ मार्क्सवादतिर दौडिरहेका हुन्छन् होइन। साहित्यमा विचार छिन्न भिन्न हुँदाखेरि त्यसको प्रभाव पनि कमजोर हुन जान्छ होइन। तपाईँको विचारमा चाहिँ साहित्यमा विचारले के भूमिका खेल्छ, विचारको भूमिका कस्तो हो तपाईँको विचारमा? विकासजी त्यो ममा बढी केन्द्रित भएर प्रश्न सोध्नुभयो। अब हो, लेखिरहँदाखेरि कुनैमा चाहिँ निराशा देखिने, कुनैमा चाहिँ तीव्र क्रान्तिकारी देखिने, कुनैमा चाहिँ केही होइन कि जीवनको अर्थ छैन शून्यवाद देखिने हुन्छ। र यसको कुरा चाहिँ के थियो भन्दाखेरि यो कुनै मध्ययुग पनि होइन नि त, अहिलेको समय मध्ययुग होइन, यो 18औं शताब्दी पनि होइन। त्यसलाई एज अफ रिजन भनियो, हरेक चिजको जिज्ञासा खोज्ने। भनेपछि यो पोस्ट मोडर्न समय हो। सबै प्राध्यापकले, सबै दर्शनशास्त्रीले भन्दै आएको समय कि यो पोस्ट मोडर्न हो। र पोस्ट मोडर्नको विशेषतै के हो भन्दाखेरि समग्रतामा एकमा समग्रता हो भने त यो समयको माग नै सबैतिर छरिने हो। तर म आफूलाई पनि अरूका रचनाहरू पढ्दै गर्दाखेरि के लाग्छ भने एउटा निर्दिष्ट विचार हुनुपर्छ। सुरुमा सबै विचारहरूमा प्रयोग गर्दा गर्दै एउटा विचार भेटिने हो। तपाईँ पारिजातलाई नै हेर्नु, सुरुमा चाहिँ शून्यवादतिर धकेलेर जीवनलाई अर्थहीन देख्ने मानिस पछि जीवनलाई चाहिँ सङ्घर्षको रूपमा स्वीकार गरिन्। इन्द्रबहादुर राईले पनि पटक पटक चाहिँ आफूलाई परिमार्जन गर्दै कहिले तेस्रो आयाम त कहिले लीलाबोध भन्दै कहिले मार्क्सवादलाई मान्दिन पनि भन्नुभयो। त्यो विचारको फ्लक्चुएसन त आउँछ। र मैले चाहिँ अहिले पेसाको कारणले पनि, पत्रकारितामा भएको पेसाको कारणले पनि धेरैवटा विचार देखिएको हो। तर निर्दिष्ट एक विचार जो चाहिँ अग्रगामी नै हुनुपर्छ, त्यस्तो विचारलाई म बढी समर्थन गर्छु। शून्यवाद, ब्याकवार्ड अथवा अस्तित्ववादी विचारहरू भन्दा पनि बढी अग्रगामी विचार र केही प्रगतिशील विचारसँग चाहिँ म नजिक छु। अहिले परिस्थितिले गर्दा मात्रै यो विचारमा मेरो फरकपन देखिएको हो। हेलो, हेलो, अलिक केही सुनिएको छ जस्तो लागिरहेको छैन मलाई। विकासजी के सुनिएन त? विकासजीको केही म्युट भयो कि? अनम्युट कि म्युट भन्छ के हुन्छ? नवीनजी सुन्यो अहिले? अहिले चाहिँ सुन्यो सर, अहिले चाहिँ सुन्यो। ठिक छ। निर्विजुक कुरामै रहेर म चाहिँ तपाईँलाई के भन्यो भने हाम्रो निर्विजुक चाहिँ हाम्रो समय परिस्थिति हेरेर गर्नुपर्छ भन्नुभयो। उहाँ चाहिँ कस्तो भने ठ्याक्क दो बाटोतिर लाग्नुभयो। म तपाईँले एउटा के क्वेसन गर्न चाहेँ भने हाम्रो पुस्तालाई चाहिँ अघिल्लो पुस्तामा तिम्रो हल्लाखोरी पुस्ता सामाजिक सञ्जालमा हल्ला गरेर तिमीहरू चाहिँ आफूलाई चर्चित बनाइरहेको छु भन्ने हल्ला चाहिँ एउटा छ, आरोप छ हामीमाथि होइन। त्यो तपाईँले भोगेको दुर्गाजीले पनि भोग्नुभयो होला, निर्विजुले पनि भोग्नुभयो होला। म त एउटा क्वेसन गर्न के चाहेँ भने सामाजिक सञ्जालमा मात्रै हामी हल्ला होइनौँ, हामी आफ्नै विचार, आफ्नो साहित्य, आफ्नो लेखन, आफ्नो सृजनाले चाहिँ हामी हस्तक्षेपी भूमिका आइरहेछौँ भनेर प्रमाण के हुन्छ? आफ्नो सृजना हो नि त मुख्यतः। अब तपाईँ चाहिँ के भन्छ भने हामी सृजनामा हल्लाले हस्तक्षेपी भूमिका खेल्ने कि कलाले?
म प्यास्टी नवीनजीलाई सोध्न चाहे हाम्रो के हो खास? धन्यवाद विकासजी। तपाईँको कुरा ठिक हो। यो जस्तो यो हल्लाले कि अब त्यो लेखनले विचारले आउने भन्ने चिज जस्तो त्यो मलाई त्यो यो विवादको विषय नै लाग्दैन। तपाईँ किन लाग्दैन भने त्यो केही समय अगाडि त्यो हाम्रो सम्झना भन्ने सिनेमा 1978 तिर सायद बनाएर नेपाल फिल्ममा शम्भु प्रधान डाइरेक्टर दाइसँग भेट भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो कि दाइ यो के हो, यो तपाईँ पछिल्लो समय सिनेमै बनाउनु भएको छैन, तपाईँको त रङ भइसक्यो आएको पनि 3-4 वर्ष भइसक्यो, त्योभन्दा अगाडि पनि लामो समय तपाईँले सिनेमा बनाउनु भएन, कमब्याक हुँदा पनि त्यति राम्रो भएन, यो किन भनेर भन्दा उहाँको जवाफ के थियो भने यो अहिले यसरी प्रविधिहरू भित्रियो, यति धेरै कुराहरू भित्रियो कि जति धेरै कोसिस गर्दा पनि अपडेट हुन सकिँदैन रहेछ भनेर उहाँले भन्नुभएको थियो कि मैले यो कहाँ जोड्न चाहेको भने जस्तो यो जस्तो हामी जो त्यो यो अहिले जुन यो सोसल मिडियामा एक्टिभ जेनेरेसन छौँ, इन्टरनेटमा एक्टिभ जेनेरेसन, हामी पनि 20 तिरबाट आएको जेनेरेसन हो। जस्तो इभन मैले चाहिँ 11-12मा पढ्दै गर्दा अहिले फेसबुक यति धेरै पपुलर भइसकेको थिएन, सोसल मिडिया त्यति धेरै पपुलर भइसकेको थिएन, अन्य पनि सायद युट्युब थियो होला मलाई जहाँसम्म लाग्छ। जस्तो अहिले तपाईँ हल्लाको कुरा गर्नुहुन्छ भने त यो 30को दशकमा 40को दशकमा न्यु रोडतिर चाहिँ यहाँ पुरानो बस पार्कतिर चाहिँ हल्ला गरेर बस्ने पुस्ता पनि थियो त। उहाँहरूको हल्ला भट्टीमा हुन्थ्यो होला, उहाँहरूको हल्ला कहाँ चाहिँ चिया पसलमा हुन्थ्यो होला, तर हल्ला त गर्नुहुन्थ्यो, उहाँ गुड बनाएर हिँड्नुहुन्थ्यो। अहिले पनि चाहिँ कति धेरै दाइहरूको किस्सा सुनिन्छ, गुड बनाएर हल्ला गरेर चिया पसलमा त्यो पत्रिकाको अफिसमा गएर चाहिँ त्यो बेला चल्ने मासिक साप्ताहिक जस्ता साहित्यिक पत्रिकाहरूको अफिसमा गएर चाहिँ तोडफोड गर्ने सम्मका घटनाहरू पनि छन्। हल्ला त उहाँहरूले पनि गर्नुहुन्थ्यो, हल्ला हामीले पनि गर्छौँ, तर फरक यति हो हल्ला गर्ने तरिकामा फरक भएको छ। त्यति बेला त्यो हिसाबले चिया पसलमा भट्टीमा बसेर हल्ला हुन्थ्यो। अब अहिले आउँदै गर्दा हामी सोसल मिडियामा हल्ला गर्ने हल्लाको एउटा त्यो प्लेटफर्म फेरिएको मात्रै हो, तर हल्ला त्यति धेरै यो जेनेरेसनले पनि गरेको छैन कि न कि उसले कामै नगरोस्, र सोसल मिडियामा गरिएको हल्लालाई त्यति कमजोर पनि आँक्नु हुन्न कि सोसल मिडियामा जुडिएको कारणले अस्ति चाहिँ तपाईँ हाम्रो जेनेरेसनको मान्छेहरूले मुभमेन्ट चलाए, तपाईँ हामीले चलायौँ क्वारेन्टाइन पोइट्री भनेर, त्योभन्दा अगाडि इनफ इज इनफ जस्ता आन्दोलनहरू भए, कति चाहिँ यङ तपाईँ हाम्रो जेनेरेसन कति मान्छेहरू भेला भएका थिए, सोसल मिडियाको कारणले भेला भएका थिएन। भनेपछि हल्लाको कारणले हल्ला मात्रै भनेर चाहिँ हेर्न मिल्दैन। यो चाहिँ बरु एकअर्कासँग कनेक्ट हुने, हल्ला गर्ने ठाउँ हल्ला गर्नेहरू अर्को ठाउँमा जथा चाहिँ त्यो जहाँ पनि आफ्नो हिसाब खराबीहरू हुन्छ। अनि अर्को कुरा विचारको कुरा भन्ने चाहिँ कुरा छ नि, यो चाहिँ कस्तो रहेछ भने निर्माण भएर जाने प्रक्रिया रहेछ, एउटा चरणहरू हुँदो रहेछन् यसका। जस्तो चरणहरू पार गर्दै जाँदाखेरि चाहिँ एउटा मान्छे चाहिँ एउटा स्पष्ट विचार र स्पष्ट अनुहार बोक्छ। नवीनजी म तपाईँलाई बिचमा रोकेँ। नवीनजी म तपाईँलाई बिचमा भनेको तपाईँलाई आफ्नो सिर्जनामा चाहिँ यो मैले गरिरहेको चाहिँ हल्ला होइन, मैले गरिरहेको चाहिँ एकदम सिर्जनाको एकदम उच्चतम बिन्दु भन्ने विश्वास छ तपाईँमा? विश्वास हरेक सर्जकलाई आफ्नो लेखनप्रति विश्वास भएन भने त उसले किन लेख्ने? किनभने उसँग पनि आफ्नो हिसाबको लजिक तर्कहरू त हुन्छन्। भलै त्यसलाई त्यो मासमा जाँदै गर्दा, त्यो पाठकसम्म जाँदै गर्दा पाठकहरूले कसरी सम्बोधन गरिदिनुहुन्छ त्यसले अर्को हिसाबको म्याटर गर्ने भयो, अर्को हिसाबको अर्थ राख्ने भयो। तर मलाई मेरो लेखनप्रति मलाई विश्वासै छैन भने, म पोइट्री लेख्छु, मेरो पोइट्रीप्रति मलाई विश्वासै छैन भने म किन लेख्ने? किन मैले विश्वास गर्नलाई केही तर्कहरू हुनसक्छ, त्यसको केही प्रसङ्गहरू हुनसक्छ। अनि अर्को कुरा विचार निर्माणको प्रक्रियाको कुरा गर्दै गर्दा चाहिँ तपाईँ हामी लेख्न थालेको कति भयो? 5 वर्ष 7 वर्ष, योभन्दा बढी त भएको छैन। हामी त लेख्ने प्रक्रियामा छौँ। या त 20औं वर्ष लेखेर आएका अघिल्लो पुस्ताका मान्छे, केही मान्छे सिनियर अग्रजहरूसँग पनि विचार देखिँदैन नि, झन् उहाँहरू तलमाथि भएर चाहिँ विचारको चाहिँ एउटा चाहिँ यात्रा गरिरहेको देखिँदैन। अनि तपाईँ हामीसँग विचार मात्रै भएन भने प्रश्न गर्ने त होइन नि। कुरा चाहिँ यस्तो हो जस्तो लाग्छ मलाई कि यो विचार भन्ने चाहिँ बन्दै जाने कुरा हो, समयान्तरमा बन्दै जाला, मान्छेले आफ्नो अनुहार बनाउँदै जाला। सबै मान्छे चाहिँ 20-25 वर्षको उमेरमा, 25-26 वर्षको उमेरमा चाहिँ एउटा जेन्युन बनेर आउँछौँ भन्ने पनि हुँदैन। सबैको एउटा टाइम हुन्छ, त्यसको एउटा त्यो समयले दिने कुरा। समयमा उसले कति एक्सर्साइज गर्छ, कति अभ्यास गर्छ र कति आफूलाई बनाएर निखार लिएर जान्छ भन्ने कुराले अर्थ राख्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ विकास चाहिँ। र यो चाहिँ अग्रजको कुरामा चाहिँ खास त्यो तपाईँले भनेको प्रश्न पनि मैले त्यति धेरै अग्रजहरूबाट सुनेको त छैन, र तपाईँले भन्दै गर्दा कहीँबाट सुने जस्तो लाग्छ। त यो कुरा चाहिँ यस्तो हो जस्तो लाग्छ मलाई, विचार निर्माणको प्रक्रियाको कुरा चाहिँ। त्यो हिसाबले हामी चाहिँ स्पष्ट छ, हाम्रो पुस्ता स्पष्ट छ। उसले विचार बनाएर लिएर जान्छ, उसले आफूलाई निखारेर लिएर जान्छ, उसले आफूलाई बनाएर लिएर जान्छ, उसले चाहिँ धैर्य गरेर लिएर जान्छ, र एक दिन कुनै एउटा अनुहार बनाएर उभिन्छ भन्ने विषयमा चाहिँ
म चाहिँ ढुक्क छु, हामी उभिन्छौँ भन्ने विषयमा चाहिँ म चाहिँ ढुक्क छु। साथीहरू पनि ढुक्क हुनुहुन्छ जस्तो लाग्छ मलाई। नवीनजीले चाहिँ के भन्नु, हाम्रो पुस्ता चाहिँ विचारमा एकदम अधिक छ, विचारमा स्पष्ट छ भन्नुभयो होइन। हाम्रो म चाहिँ दुर्गा कार्कीजीतर्फ गएँ, उहाँ चाहिँ एउटा एक ठाउँमा के भन्नुभएको छ भने हाम्रो पुस्ता पछिल्लो समय लेखन पुस्तामा छँदै छैन, भए पनि एकदम सीमित मात्रामा हुनुहुन्छ। उहाँहरू चाहिँ बजारले बनाएको एक दुईजना मात्रै हुनुहुन्छ भनेर भन्नुभएको छ। म चाहिँ के देख्छु भने हाम्रो पछिल्लो पुस्ता एकदम सामाजिक सञ्जालमा एकदम छ होइन, लेखनमा नहोला सामाजिक सञ्जालमा एकदम बृहत मात्रामा फैलिरहेको छ। मैले उहाँलाई प्रश्न के भने बजारले लेखक बनाउँछ, जो भनौँ न प्रकाशकले बनाउँछ अथवा सामाजिक सञ्जालले बनाउँछ अथवा कुनै अग्रज पुस्ताले बनाउँछ, त्यसबाहेक लेखिने लेखकहरू चाहिँ लेखक होइनन्। अथवा मैले उहाँलाई के भन्न चाहेको भने नयाँ पुस्तामा लेखक नभएका हुन् कि राम्रा लेख्ने लेखक नभएका हुन्? विकासजी, यो राम्रा लेख्ने भन्ने कुरा नै एकदमै निरपेक्ष हुन्छ जस्तो लाग्छ मलाई। यो राम्रो भन्ने कुरा नै एकदमै रिलेटिभ हो होइन। तपाईँको प्रश्नलाई मैले अलिकति मैले थोरै ब्रेकडाउन गरेर बुझ्छु। एउटा भनेको नयाँ पुस्ताको लेखक नै कम भन्ने कुरामा रेस्ट भएर भन्नुभयो, अर्को लेख्ने लेखक कम भन्ने कुरामा भन्नुभयो होइन। अब अर्को तपाईँले अर्को पाटो पनि चाहिँ पुस्तकै लेख्ने अथवा चाहिँ भनौँ न पत्र पत्रिकामा लेख्ने लेखक मात्रै लेखक त सामाजिक सञ्जाल अन्य कुनै आफ्नै प्लेटफर्ममा ब्लगहरू होला होइन, अन्यमा लेख्ने चाहिँ लेखक होइन त? मैले बोलेको सुन्ने छ? देखाइरहेछ। हजुर, यसमा चाहिँ कस्तो हुन्छ के हो भने नयाँ पुस्ताका लेखकहरू मलाई एकदमै धेरै छन् जस्तो लाग्छ है। अब तर मेन स्ट्रिममा आउन चाहिँ सकेका छैनन् विभिन्न कारणले। त्योहरू अघि पनि हामीले चर्चा गऱ्यौँ, नवीनजीले भन्नुभयो, मैले पनि अलिकति भनेँ होइन, यता निर्विकजीले पनि थप्नु जति देखा पर्नु पर्ने हो त्यति देखा पर्न नसकेका हुन् भन्ने कुरा चाहिँ म एकदमै मान्छु होइन। तर यो लेख्न थाल्ने अथवा लेख्न सुरु गर्ने र राम्रो लेख्न थाल्नेको बिचमा चाहिँ मलाई सर्टेन केही समय, सर्टेन ग्याप, प्र्याक्टिस होइन लगायतको विभिन्न कुरा चाहिँ हुन्छ जस्तो लाग्छ कि मलाई। यो जुन बिचको लेख्न सुरु गर्ने, लेख्न चाहना गर्ने, रहर गर्ने र राम्रो लेख्न थाल्ने बिचमा चाहिँ एउटा फेज चाहिँ हुन्छ जस्तो लाग्छ। त्यो फेज चाहिँ मैले अनेस्टली भन्नु पर्दाखेरिमा नहुन सक्छ, त्यो मैले भनेकै कुरा सत्य नहुन सक्छ। मैले मेरो अब्जर्भेसनमा देखेको कुरा चाहिँ के हो भने हामीमा नयाँ पुस्ताको लेखकहरूमा कता कता भनौँ न लेख्न थाल्ने बित्तिकै चाहिँ एउटा एक किसिमको रेकग्निसन अथवा चाहिँ एक किसिमको भनौँ न आफूलाई एउटा लेभलको ठान्ने भन्ने एउटा कता कता चाहिँ मैले त्यो के भन्ने त्यसलाई है, अब त्यो एक किसिमको त्यो विश्वास, अब त्यो विश्वास अलिकति धेरै भयो भने दम्ब होला, त्यो चाहिँ मैले देखेको जस्तो लाग्छ। अब त्यो सबैमा लागू नहुन सक्छ। हामीमा चाहिँ कस्तो भने, किनभने हामी यदि हस्ताक्षरी तपाईँले भन्नुभएको जस्तो हस्तक्षेप मात्रै नगरिकन हस्ताक्षरी भएर जाने हो भने हामीले आफ्ना कमजोरीहरू विभिन्न पाटाहरू पनि केलाउनु पर्ने हुन्छ जस्तो मलाई। हामी लेख्न थाल्छौँ, हामीले अभ्यास नगरिकन हामीले चाहिँ राम्रोसँग विषयमा स्पष्ट नभइकन अथवा अरू विविध चाहिँ अरू विविध पाटाहरूलाई नकेलाइकन एकैचोटि चाहिँ हामी चाहिँ एउटा लेभलमा पुग्न खोजेको पो हो कि त होइन। त्यसले गर्दाखेरिमा चाहिँ हामी चाहिँ कतै भनौँ न अलिकति पछाडि पो परिरहेको हो कि त, हामी स्पष्टसित आउन
तर हामीले लेखेका कुराले साँच्चीकै समाजमा एउटा पब्लिक डोमेनमा प्रभाव पार्न नसकिरहेको पो हो कि त भन्ने चाहिँ मलाई कता कता फिल हुन्छ हैन। अब तपाईले भन्नुभएको जस्तो गरेर बजारले बनाएको लेखक मात्रै लेखक त भनेर भन्ने कुरा चाहिँ एकदमै आजको यक्ष प्रश्न हो जस्तो मलाई लाग्छ हैन। अब बजार के हो, बजारले बनाउने लेखकको मानक के हो हैन। अनि यी यावत कुराहरुमा पनि एकदमै मजासँग बहस हुन जरुरी छ हैन। बजारले मात्रै लेखक बनाएर कोही लेखक बन्न सक्छ त अथवा बजारले बनाएको लेखक कति समयसम्म टिक्छ त भन्ने कुरा पनि त्यो सँगै जोडिएर आउने अरु महत्त्वपूर्ण विषयहरु हुन् जसमा हामीले बहस। र त्यति हुँदा हुँदै पनि हामी नयाँ पुस्ताको लेखकले नयाँ पुस्ताको उपस्थिति जनाउनलाई चाहिँ आफ्नो अहिले त सोशल मिडियाले एकदमै धेरै प्लेटफर्म दिएको छ। सोशल मिडियामा हामीले फेसबुकमा कविता पोस्ट गरौँला हैन, ट्विटरमा चाहिँ लेखौँला, आफ्नै ब्लगहरुमा लेखौँला। अहिले त अनलाइन के भन्छ साइट्सहरु पनि एकदमै धेरै उपलब्ध छन् जसले चाहिँ अलिकति स्पेस पहिलाको जस्तो चाहिँ हामीलाई एउटा लेख रचना छपाउनकै लागि वर्षौंसम्म कुरिरहनु पर्ने अथवा फ्रस्ट्रेट भएर लेख्ने छोड्नु पर्ने स्थिति पनि अलिकति कम भएको होला जस्तो चाहिँ मलाई लाग्छ हैन। तर त्यति हुँदा हुँदै पनि हामीले हाम्रो एउटा एक किसिमको एउटा बुलन्द उपस्थिति हामीले त्यो मेन स्ट्रिम मिडियाहरुमा पनि मेन स्ट्रिम लेखनमा पनि आउनु पर्ने चाहिँ मैले देख्छु हैन। त्यसले गर्दाखेरि त्यो आउनसम्म कसरी चाहिँ सजिलो बनाउने, कसरी परिष्कृत बनाउने अगाडि बढिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो पर्सनल ओपिनियन हो। हाम्रो दुर्गाजीले के भन्नु हो भने थोरै जोडौँ विकासजी, दुर्गाजीको कुरामा हुन्छ मलाई उहाँको कुरामा जोड्न मन लागेको चाहिँ कहाँ हो भने उहाँले भने जस्तो त्यो बजारको कुरामा थोरै मलाई आउन मन लाग्यो। जस्तो यो जेनेरेसन हाम्रो जेनेरेसन चाहिँ विशेषतः उहाँ दुर्गाजीकै कुरामा मैले जोड्न चाहेको चाहिँ हामी एकदमै हतार गर्छौँ, एकदमै हतारमा आउन खोज्छौँ। हामीलाई चाहिँ एकदमै हतारमा चाहिँ अग्रजहरूको बजारको मिडियाको मान्छेहरूको चाहिँ एप्रिसिएसन चाहिन्छ। हतारमा हामी चाहिँ आफूलाई त्यो सेलिब्रिटी ट्याग झुन्डाउन चाहन्छौँ। यो चाहिँ यति ठुलो समस्या, यसले चाहिँ सृजनालाई सम्भवतः हाम्रै सृजनाहरूलाई पनि मारिरहेको छ कि भन्ने कुराहरू हामीले पनि आफूले आफूलाई प्रश्न गर्नु। कहिलेकाहीँ चाहिँ के हुन्छ भने मानवीय स्वभाव चाहिँ हामी चाहिँ अलिकति के हुन्छ भने हामी ऐना हेर्दैनौँ क्या, हामी अरूलाई मात्रै प्रश्न गर्छौँ र अरूलाई देखेर त्यसको पछि मात्रै दौडन्छौँ। कहिलेकाहीँ हामीले अनुहार हेरेर आफूले पनि आत्मसमीक्षा गर्नुपर्छ हाम्रो पुस्ताले जस्तो लाग्छ। अनि अर्को कुरा बजारको कुरा चाहिँ कहाँ लाग्छ भने मलाई त्यो बजारमा को आयो, को हिट भयो, को सेलिब्रिटी भयो, कसको नयाँ किताब आयो, को चल्यो, यी चिजहरू चाहिँ त्यति हामीले त्यो प्रश्न गर्नुपर्ने विषय नै लाग्दैन। समय आफैमा यति शक्तिशाली चिज हो कि यसले आफै सबै चिज छान्दै लिएर जान्छ। तपाईँ हामी कतिन्जेलसम्म साधनारत हुन्छौँ, तपाईँ हामीसँग कति धैर्यता छ, तपाईँ हामीसँग कति समय छ र तपाईँ हामीले कति चाहिँ मिहिनेत गर्छ भन्ने चिजले मात्रै त्यो चिजलाई निर्कुल गर्छ जस्तो लाग्छ। किनभने यहाँ चाहिँ 1000 वर्षपछि चिहानबाट बुरिएका साहित्यकारहरू पनि कमर खुयाम भन्ने 70 वर्षपछि आए, रुमी भन्ने यत्रो 1000 वर्षपछि आए, 1200 वर्षपछि आए भनेपछि सृजना भन्ने चिज चाहिँ जति बेला पनि बहुरिएर आउन सक्छ। त्यो चिहानबाट नै किन नहोस्, त्यो कङ्काल बजाएर त्यो कङ्कालको त्यो धुनी जगाएर नि किन नहोस् आउँछ भनेपछि यो बजारले कसले बनायो, बजारले यो गर्यो कि बजारले त्यो गर्यो कि यो चिजहरू चाहिँ मलाई त्यो त्यति ठुलो प्रश्न लाग्दैन। बरु यसको पछि पनि दौडिने हो जस्तो मलाई लाग्दैन। किनभने सबै सृजना त्यसमा चाहिने मेहनत र धैर्यता नै हो नि त। मेरो चाहिँ यो हो क्या कुरा, यसमा मैले जोड्न चाहेको छु, दुर्गाजीकै कुरामा निरन्तरता दिन चाहेको। हुन्छ यहाँ म जोड्न चाहेँ कि म जोडौँ अघि त्यो कुरा अलिक बाजी हो कि जस्तो होइन नवीनजी, यो चिहानबाट बिउतेर आउने भन्ने होइन, चिहानबाट बिउतेर आउने भनेको भए त हामीले अहिले बहसै गर्नु पर्दैन थियो नि। चिहानबाट बिउतिने होइन कि बाँच्दाखेरि नै त्यसको प्रभाव हुनु पर्यो, बाँच्दाखेरि नै उसले लेखेका कुराहरू फैलिनु पर्यो र लेखकले पनि अनुभूत गर्न पाउनु पर्यो भन्ने हिसाबले त यो बहस चल्या हो नि। कुरो कहाँ बिग्रिन्छ भन्दा हेर्नुहोस्, राष्ट्रिय कविता महोत्सव गरिन्छ, 50 वर्षको उमेरको मान्छेसम्म प्रथम बनाइएको छ कि यही 3 वर्षभित्रमा। अब त्यो 12वटा सङ्ग्रह निस्किसकेको मान्छेलाई पनि प्रथम बनाइएको उदाहरण छन् होइन। त्यो कुरो मेरो आज चाहिँ कुलपति गङ्गा प्रसाद उप्रेतीसँग अन्तर्वार्ता पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँलाई व्यक्तिगत रूपमा पनि मैले के भने भन्दाखेरि युवा लक्षित भनेपछि बरु तपाईँ एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्नुहोस्, कविता वाचनमै इफेक्टिभ हुन्छन्। त्यहाँ चाहिँ प्रज्ञा प्रतिष्ठानमा सदस्य हुन चाहने मान्छे सुधालाई भाग लिएर कि त्यो 35,000 पुरस्कार पाउन राष्ट्रपतिको हातबाट प्रमाणपत्र लिन मात्र होइन नि त, ठ्याक्कै उमेर पनि तोक्नुपर्ने हुनसक्छ तपाईँहरूले। त्यसमा सीमित मापदण्डहरू नहुनाले चाहिँ यो युवा अवस्था भन्नेमा नै गलत छ कि
त्यसो त शेरबहादुर देउवाले पनि आफूलाई युवा पुस्ता भनिरहेका छन् कि त्यो कुरो हाम्रो लेखनमा पनि जोडिएको छ। त्यस्तो हुँदैन, एउटा उमेर समूह चाहिँ हुन्छ। यसमा चाहिँ यो 50 वर्षको उमेरकोले जित्यो कि 55 वर्षको उमेरकोले जित्यो या चाहिँ 65 वर्षको उमेरले जित्यो, यो चाहिँ मतलबको विषय होइन जस्तो लाग्छ मलाई। यो त प्रतियोगिता हो यार। प्रतियोगिताले कवि बनाएर लिएर जान्छ भने कसैलाई, प्रतियोगिताले कसैको चाकडी गरेर कोही चाहिँ लेखक बनेर आउँछ भने, कसैको धुप बालेर कसैलाई धुप बालेर ऊ लेखक हुन्छ भने त्यसको आयु कति हो? 50 वर्षले जितोस् कि सर 55 वर्षकोले जितोस्, खोइ तपाईँ सम्झनुहुन्छ? 50-55 वर्षको मान्छे कसले जित्यो? एकाडेमिक हो, कविता प्रतियोगितामा कसले जित्यो, कसले पुरस्कार पायो, तपाईँ सम्झिनुहुन्छ? तपाईँ सम्झिँदा यो विषय पछि गर्दै गरौँला। त्यसमा आवश्यकताको विषय यो बस विषय हो जस्तो लाग्दैन। त्यो आउँछ भिड्छ, जसलाई चाहिन्छ उसले भिड्छ क्या। त्यो साहित्यिक निकायलाई यो विषयमा तपाईहरु काठमाडौँमा हुनुहुन्छ, यो विषयमा तपाईहरु चियागफमा गफ गर्दै गर्नु होला हैन। यो विषयमा तपाईँ चियागफमा गफ गर्दै गर्नु होला हैन। हामी चाहिँ अहिले विषयवस्तुमा जाउँ। हामी चाहिँ के अरे युवाहरूको हस्तक्षेप कहाँनिर कसरी गर्ने भन्ने विषयमा छौँ हैन। त्यो कति वर्षको युवा मान्ने, कसैमा यो गर्ने WHO को मान्ने कि के मान्ने भन्ने कुरा चाहिँ हामी त्यो फरक विषयमा जाउँला हैन। अहिले चाहिँ म निर्भीकतिर प्रश्न जान्छु। निर्जल अघि बक्सी के भन्नुभयो भने यो फार्नो भनेर एउटा उदाहरण दिनुभयो हैन। उहाँ चाहिँ के भन्छ साहित्यमा युवाको हस्तक्षेप हुनुपर्छ भने एकदम दूर आवाज उठाइराख्नु भएको छ। तर उहाँको प्रत्येक पोस्ट, फेसबुकको पोस्ट, उहाँको प्रत्येक रचना के हुन्छ भने अग्रज पुस्ताकै छत्र छाया वरिपरि हुन्छ क्या। यो हामीले फिल गरेको कुरा हो हैन। हामी गलत हुन सक्छौँ, हामीले वरिपरि फिल गरेको कुरा। अनि यसो हुँदा के हुन्छ भने तपाईँ आफूलाई युवा पुस्ताले छत्र छायामै नि पार्नु हुँदैन। हाम्रो आफ्नै छुट्टै हस्तक्षेप हुनुपर्छ भन्ने विश्वास राख्नुहुन्छ। र अर्कोतर्फ के छ भने तपाईँ चाहिँ आफू चाहिँ अग्रज पुस्ताकै वरिपरि उनीहरूकै छत्रछायामा राख्न चाहनुहुन्छ। यो त विरोधाभास होइन। खास हाम्रो युवा पुस्ताको भन्नु न। म सबैजनालाई क्लियर जवाब चाहिँ के दिन चाहन्छु भने चाहिँ साहित्यिक पत्रकारिता पनि गरिरहेको हुनाले बढी जसो सिनियर लेखकहरूकै नजिक रहने भयो त्यो चाहिँ कामको सिलसिलामा। बाँकी कुरा चाहिँ म के जोड्न चाहन्छु भने लेखन भनेर अब यो चाहिँ स्ट्यान्डिङ कमेडी त होइन नि। हाम्रो चाहिँ यो रिसाइटेसनको मात्र पोइट्री पनि आयो हैन। सायद नवराज पराजुली दाईहरूले नै यसलाई चाहिँ लिड गरेर लानु होला। त्यो मात्र होइन, गएर स्ट्यान्डअप कमेडी जस्तो होइन। सीमित शर्त हुन्छ, स्ट्यान्डर्ड हुन्छ, भाषाप्रतिको निष्ठा हुन्छ, र त्यसपछि विचारप्रतिको निष्ठा हुन्छ। त्यो निष्ठा जोगाउने क्रममा त राइटिङका टेक्निक्सहरू त एकै दिनमा परिवर्तन गर्न सकिँदैन नि। जुन विधा लेखे पनि त्यो विधालाई एकैचोटि परिवर्तन गर्न सकिँदैन। चलिआएकै विधामा आफ्नो अब्बलता देखाउने हो। त्यसैले म कोही पनि सिनियरको छत्रछायामा छैन। लेखेका कुराहरू के मिल्न गएको वा त्यो शैलीमा मात्र भएको हो। शैलीमा मैले चाहिँ विविधता दिन नसकेको होला। नत्र भने निरन्तर उहाँहरूसँग अन्तर्क्रिया गर्ने, उहाँहरूसँग अझ नयाँ पुस्तालाई जोड्ने पनि। यो चाहिँ हामीले चाहिँ आन्दोलन गरेर हस्तक्षेप भनेर चाहिँ यो कुनै आन्दोलनमा हस्तक्षेप गरेको जस्तो होइन नि त। एउटा विचार सुन्ने, कुरा सुन्ने, एकअर्काको चाहिँ पर्सनल सम्बन्धहरू पनि बनाउँदै सिक्ने कुरा भएको हुनाले चाहिँ म उहाँहरूसँग रहेको हो। र लेखनमा चाहिँ एकाएक परिवर्तन गर्न सकिँदैन। उहाँहरूकै शैलीमा चलिआएकै ट्रेनमा आफ्नो सिप कला देखाउने हो। भनेपछि त विरोधाभास गर्ने, उहाँहरूको सम्बन्धलाई, उहाँहरूको कुरालाई पनि मान्ने, उहाँहरूको पछि लाग्ने अनि आफ्नो विचारमा राख्ने भनेपछि विरोधाभास कुरा भएन र यो त। यो विरोधाभास भएन। हस्तक्षेप भनेर त यो त आन्दोलनमा प्रहरीले चाहिँ कार्यकर्ता लखेटेको जस्तो होइन। एउटै साहित्यभित्र यो एउटै बाङ्मयभित्र चाहिँ सबैजना अट्ने हो। तर सबैको चाहिँ पहिचान हुने गरी अट्ने भन्न खोजेको मात्रै हो। म दुर्गाजीतर्फ जान चाहन्छु। यो तपाईँ त एक हाम्रो पछिल्लो पुस्ताको एक सशक्त अब्बल लेखक हुनुहुन्छ होइन। हामी चाहिँ पुरुषहरू हौँ अथवा एकमात्र महिला वक्ता हुनुहुन्छ। हामी माफी माग्न चाहन्छौँ, हामी अर्को एकजना महिला ल्याउन सकेनौँ होइन। माफी चाहन्छौँ, मोडरेटर आयोजक तर्फबाट म माफी माग्न चाहन्छु। तपाईँ एउटा के क्वेसन गर्न चाहन्छु भने एकजना लेखक हुनको लागि एउटा महिला हुन्छ, महिलाको विचार हुन्छ, महिलाको आफ्नै अस्तित्व हुन्छ, आफ्नो सत्व हुन्छ। त्यसमा चाहिँ लेखक हुनको लागि अथवा साहित्यमा आफ्नो त्यो अस्तित्व जनाउनको लागि चाहिँ के अप्ठ्यारा के हुनसक्छ त्यस्तो अप्ठ्याराहरू?
अब यो अलिक अप्ठ्यारो प्रश्न जस्तो लाग्छ मलाई विकासजी। किन अप्ठ्यारो भने एउटा चाहिँ अब आफ्नो उभिएर हेर्दाखेरिमा मैले देख्ने अप्ठ्याराहरू, मैले देख्ने चाहिँ चुनौतीहरू र जहाँनिर समग्र महिला लेखकहरू हुनुहुन्छ उहाँहरूको ठाउँमा बसेर मलाई चाहिँ त्यो किन डर लाग्छ भने मैले सबैको रिप्रेजेन्ट मैले बोलिरहँदाखेरिमा मैले चाहिँ मिसरिप्रेजेन्ट पो गर्ने हो कि भन्ने चाहिँ डर जहिले पनि भन्नुहुन्छ भने मलाई त्यति साह्रो अप्ठ्यारो भएन मलाई लेख्न आउनको लागि। र त्यो अर्थमा भन्नुपर्दाखेरि मैले मेरो लेखमा पनि अगाडि लेखेको पनि छु, त्यो सेतो पार्टीको लेखमा पनि त्यो अर्थमा भन्नुपर्दा म चाहिँ एक किसिमले भाग्यमानी लेखक हो जस्तो मलाई लाग्छ। किनभने मैले चाहिँ यो मैले लेखिरहनको लागि प्रेरणा अनि लेख्नको लागि एउटा नर्चर भन्ने कुरा मैले पाएँ होइन। तर धेरै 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 लेखकहरू चाहे ती इमर्जिङ लेखक हुन् अथवा उनीहरूलाई धेरै अप्ठ्यारो छ भन्ने पनि मलाई एकदमै धेरै थाहा छ होइन। अझ काठमाडौँमा हेर्ने र मोफसलमा रहेर लेख्नेहरूलाई झन् धेरै अप्ठ्यारो छ। किनभने प्लेटफर्मको एउटा भनेको प्लेटफर्मको अप्ठ्यारो, अर्को भनेको अघि मैले भने नि भ्यालिडेसनको के। किनभने सुरुमा हामीले लेख्दाखेरि त हामीले लेखेका कुरा, लेख्न खोजेको कुरा र लेखेको चाहिँ एउटै भयो कि भएन भन्ने कुरा नै हामीलाई थाहा हुँदैन। त्यो पढिदिने मान्छे हुँदैन, त्यो पढेर हामीलाई फिडब्याक दिने मान्छे हुँदैन, यो यसरी गर भनेर भनिदिने मान्छे हुँदैन। र यदि त्यो राम्रो भइहालेछ भने चाहिँ एउटा प्लेटफर्ममा लगेर एउटा एक्सपोजर हुँदैन होइन। प्लेटफर्मबाट हामीले पाउने एक्सपोजर हुँदैन। त्यसले गर्दाखेरिमा धेरै लेखकहरू चाहिँ त्यो बन्नुभन्दा अगाडि नै मरिरहेका छन् जस्तो मलाई लाग्छ। उनीहरूभित्रको त्यो सम्भावना भएको लेखक चाहिँ मरिरहेको छ जस्तो मलाई लाग्छ। अब महिला लेखकको हकमा भन्नुपर्दा अब त्यसरी स्पेसिफिकली मैले यो भनेर पोइन्ट आउट गर्न त सक्दिनँ। तर भएका कुरालाई, राम्रा कुरालाई अप्रिसिएट गर्ने हो भने अहिले आएर विशेष गरी चाहिँ यो शनिबारीय परिशिष्टाङ्कहरू हेर्ने हो भने महिलाको भोइसेसहरूलाई, मलाई पर्सनल्ली चाहिँ महिलाको भोइसलाई चाहिँ अझ धेरै प्राथमिकता दिन खोजेको हो कि होइन, एटलिस्ट खोजेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। अब महिलाको लेखनीलाई प्रोत्साहन गरेको हो कि भन्ने पनि मलाई लाग्छ। किनभने धेरै भोइसेसहरू आइरहेका छन्, डिफरिङ भोइसेसहरू आइरहेका छन् चाहिँ, अनि विभिन्न तह र तबकाको लेखकहरूबाट आइरहेका छन्। अनि त्यसलाई चाहिँ एउटा प्रपर स्पेस दिएको छ। र सोसियल मिडियामा हेर्नुहुन्छ भने महिलाका विषयमा लेखिएका लेख रचनाहरूले पनि प्रशस्त रूपमा चाहिँ एउटा एक्सपोजर पाइरहेको, अनि त्यसले चाहिँ एउटा बहस क्रिएट गरिरहेको चाहिँ मैले देख्छु, जुन चाहिँ मलाई एकदमै सन्तोषजनक, एकदमै खुसी हुनु, हाम्रो यो लेभलमा अहिले चाहिँ खुसी हुनुपर्ने कुरा जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि महिलाकै मुद्दाहरूमा हामीले उठाइरहेका महिलाका मुद्दाहरूले पनि एउटा एक किसिमको लेभल पाएको हो कि, डिस्कसनको फोरम पाएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यो अप्ठ्यारा चुनौतीहरूलाई चाहिँ मैले किन पनि यहाँ चाहिँ स्पेसिफिकली महिला भएकै कारणले मैले फेस गर्नु परेका चुनौतीहरू चाहिँ मैले भन्न सक्दिनँ। किनभने मेरो ठाउँबाट चाहिँ मैले त्यो त्यति धेरै फिल गरेको छैन। र जसले फिल गर्नु भएको छ उहाँहरू मैले गरेको छैन भनेर उहाँहरूले फिल गर्नु भएको च्यालेन्जेसहरूलाई चाहिँ मैले मिसरिप्रेजेन्ट गर्न चाहिनँ। हाम्रो पुस्ताले हस्तक्षेप मात्र होइन कि हाम्रो पुस्ताले हस्तक्षेप मात्र होइन हस्ताक्षरै भूमिका पनि निभाउन सक्छ भन्ने विषयमा आजको यो सेसन वरिपरि घुमेको छ। म नवीन प्यासीलाई यो क्वेसन गर्न चाहन्छु कि हाम्रो पुस्ताले किन लेख्ने, के कारण लेख्ने, र हाम्रो पुस्तामा के छ त्यस्तो कि जसले चाहिँ हस्ताक्षरी भूमिका निभाउन सक्छ प्यासीलाई? यो पहिलो त विकासजी किन लेख्ने र के कारणले लेख्ने, यो चाहिँ जस्तो हाम्रो जेनेरेसनमा जति साथी जस्तो दुर्गाजीले लेखेर आउनु भएको छ, निर्भिकजीले लेखेर राख्नु भएको छ, अरू साथीहरूले लेखेर आउनु भएको छ, चाहे पोएट्री, गजल चाहिँ उहाँले जस्तो निर्भिकजीले भन्नुभयो जस्तो त्यो अब चाहिँ त्यो पर्फर्मेन्स पोइट्री जस्ता कुरा त्यो आवश्यक छ। त्यसले आफ्नो हिसाबको रिडर्सहरूलाई बढाउँछ, त्यो यसको आफ्नो हिसाबको चाहिँ गहिराइमाथि या त्यसको आफ्नो हिसाबको शक्तिमाथि एउटा हिसाबको प्रश्नहरू हुन सक्ला नि, त्यो एउटा बसको पाटो भयो। तर किन लेख्ने, के कारण लेख्ने भन्ने चिज चाहिँ त्यो व्यक्तिगत कुरा हो। तर
लेखेर आउँदै गर्दा जस्तो हाम्रो पुस्तासँग चाहिँ जस्तो मैले भने जस्तो यत्रो लामो समय यति 2-3 दशक बिचमा यति ठुलो सामाजिक परिवर्तन बिचबाट आएको यो पुस्ता र 70 दशकबाट आफ्नो करियर स्टार्ट गरेको यो पुस्तासँग तपाईँ के त छैन ल तपाईँले भन्नुहोस् मात्रै न। तपाईँहरू हामी हेरौँ न, हामीसँग छैन के जस्तो हामीसँग फ्रस्ट्रेसनको अर्को हिसाबको मात्रा छ, हामीसँग डिप्रेसनमा गएका साथीहरू हुनुहुन्छ, एउटा केही गरौँ भनेर यी सम्भावना खोजिरहेका साथीहरू हुनुहुन्छ, यहाँ कुनै सम्भावना नभेटिएर चाहिँ बाहिर जानु परेको या चाहिँ कतै पुग्नु परेको हाम्रै पुस्ता। तपाईँ हेर्नुहोस् लगभग 35 देखि 45% पुस्ता तपाईँ हाम्रो पुस्ता छ, तपाईँ हामीसँगै पढेका साथीहरू छ। तपाईँ यो सहरमा हेर्नुहोस्, यो सहरको चाहिँ कुनै चाहिँ डान्स बार कुनै क्लबमा जानुहोस् कि घाम उदाएको र घाम अस्ताएको नदेख्ने जेनेरेसन पनि तपाईँ हाम्रो जेनेरेसन। कुनै चाहिँ पुनर्स्थापना केन्द्रमा चाहिँ ड्रग्सको उपचार लिइरहेको जेनेरेसन पनि तपाईँ हाम्रो जेनेरेसन हो। र यहाँको राजनीतिक हिसाबमा एउटा सम्भावना देखिरहेको, सामाजिक हिसाबमा एउटा सम्भावना देखिरहेको, पत्रकारिताको विषयमा निर्भीकजीले गरिराख्नु भएको छ, हामीले गरिरहेको छौँ, सम्भावना देखिरहेको पुस्ता पनि तपाईँ हामी हो क्या, हाम्रो जेनेरेसन हो। यति धेरै कथा, यति धेरै चाहिँ परिवेशहरू बिचमा गुज्रेको पुस्तासँग लेख्ने कुरा के चाहिँ हुँदैन, प्रश्न यहाँ हो क्या। र तर कसरी लेखेर आउने, यस्ता यी तमाम कुराहरूलाई कसरी बाहिर निकाल्ने, कसरी लेखेर सृजनाको माध्यमबाट आउने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो व्यक्तिगत इफोर्ट, हाम्रो मेहनत, हाम्रो लगन, हामीले गर्ने हामीसँग हुने धैर्यता नै हो जस्तो लाग्छ मलाई चाहिँ। यसरी नै हामी आउने हो जस्तो लाग्छ मलाई चाहिँ। के लेख्ने, किन लेख्ने भन्ने चिज त व्यक्तिगत कुरा भयो, र चाहिँ लेखेर के आउने भन्ने चिज त यति तमाम विषयहरू छन् कि जसले जे विषय लेखे पनि तपाईँ हाम्रो पुस्तालाई सम्बोधन गर्छ क्या जस्तो लाग्छ मलाई चाहिँ। र जे लेखेर आए पनि हुन्छ, लेख्नको लागि विषयको विविधताको खाँचो छैन, हामी विषयको अभाव छैन जस्तो लाग्छ मलाई विकास। यही प्रश्न म निर्विजित सोध्न चाहे। हाम्रो पुस्ता चाहिँ अघिल्लो पुस्तालाई धक्का दिनुको अथवा अघिल्लो पुस्तासँग हामी चाहिँ भिड्नको लागि हामीसँग के छ त्यस्तो विषय, हामीसँग के छ त्यस्तो कन्टेन्ट जसले चाहिँ अघिल्लो पुस्तालाई हामी पनि गर्न सक्छौँ, हामी पनि हस्ताक्षरी भूमिका निभाउन सक्छौँ है भन्नको लागि हामीसँग के छ त्यस्तो कन्टेन्ट? विकासजी, कन्टेन्ट त नवीनजीले भने जस्तै हो, कन्टेन्टको त कमी छैन। हामीसँग जनयुद्धमा सहभागी भएका साथीहरू शुद्ध छन्, जो धेरै सानो कम उमेरमा जनयुद्धमा सहभागी भए। ती साथीहरू चाहिँ हाम्रो अनुहारको भेट कविता सङ्ग्रहमा हेर्नुभयो भने त्यस्ता साथीहरू जोडिएका छन्। अहिले छकालैमा हेर्नुभयो भने वैदेशिक रोजगारीमा गएका, यहीँ नेपालमै बसेर कृषि कर्म गरिरहेका र नेपालमै बसेर चाहिँ तपाईँको चाहिँ इभन डक्टर मेडिसिनमा काम गर्ने साथीहरूसम्म पनि हामीसँग राइटिङमा छन्। यो सबै क्षेत्रको विविधता बोकेको युवा पुस्ता छ भने तपाईँ हामी पनि जीवनमा एकभन्दा बढी पेसामा देखा पर्न सक्छौँ। कृषिमा पनि हुन सक्छौँ, शिक्षणमा पनि हुन सक्छौँ। त्यसैले लेख्ने विषयवस्तुको त कमी छैन, तर त्यो लेखेको विषयवस्तुमा चाहिँ अलिकति गुणवत्ता, ओज र व्यक्तिगत अभ्यास चाहिँ चाहिन्छ। आधुनिक लेखनका सिद्धान्तहरूमा चाहिँ तपाईँको वर्कसप चलिसक्यो, साउथ एसियामा पनि चलिसक्यो। हेर्नुहोस्, तपाईँको चाहिँ अमेरिकामा चल्दैछ, युरोपमा चाहिँ धेरै आधुनिक लेखन कार्यशालाहरू र लेखनका नयाँ टेक्निक्सहरूमा छलफल, अभ्यास र तालिम नै हुन थालिसके। त्यसैले यो आफ्नो अगाडि जाने क्षमता त हुनु पर्यो लेख्छु भन्ने, तर चलेको आधुनिक ट्रेन्डसँग चाहिँ भिज्नका लागि मेहनत गर्नै पर्छ। र त्यो वातावरण चाहिँ हाम्रा निजी क्षेत्रका प्रकाशक हुन् वा राज्य तहबाट गरिने कामहरूले हुन्, त्यस्तो खालको लेखन कार्यशाला र अन्तर्राष्ट्रिय स्तरसम्म थोरै भए पनि तपाईँको अब काठमाडौँ र पोखराले मात्र हाम्रो किताब पढ्ने होइन। जम्मा अहिले 5वटा सहरमा मलाई लाग्छ किताब बढी पुग्ने भने 5वटा सहरमा हो। बढी गयो भने नेपाली कहाँ कोरियामा बढी बसेको छन् वा चाहिँ अमेरिकामा बसेको नेपालीसँग मात्र जान्छ कि। कमसेकम साउथ एसियासँग इन्डिया र नेपालीको त सोसाइटी मिल्छ नि त, त्यहाँसम्म जान सक्ने गरी लेख्ने टेक्निक्स र मोडर्न कुराहरूमा चाहिँ हामी आफू पनि अलिकति जानुपर्छ कि। त्यो चाहिँ अलिक कम भइरहेको छ। लेख्ने विषय प्रशस्त छन्, त्यसले चाहिँ विश्व बजारमा काम दिन्छ, तर मोडर्न कुराहरू हामीले भित्राउन सकेको छैनौँ, त्योसम्म पहुँचै पुग्न सकेको छैन। विडम्बना चाहिँ हो। ठिक छ, उहाँ चाहिँ मोडर्न विषय हामी पुग्न सकेका छैनौँ भन्नुभयो निर्विकजीले होइन। दुर्गाजीले चाहिँ यो विषयमा के भन्नुहुन्छ? हामी नव पुस्ता, हाम्रो यो नयाँ पुस्ताले चाहिँ किन लेख्ने, के कारणले लेख्ने विषयहरू के हुन्, के विषय छुटेका छन्, के भन्नुहुन्छ दुर्गाजीले? विकासजी, मलाई एउटा कुरा चाहिँ हामीले अघिदेखि नै त्यही लयमा भन्यौँ। मलाई चाहिँ यो साहित्यमा होस् अथवा
जुन कुनै पनि विषयमा जुन कुनै पनि क्षेत्रमा चाहिँ नयाँ पुस्ता र पुरानो पुस्ता भिड्ने अथवा चाहिँ भनौँ न यो कुरालाई चाहिँ एउटा लडाइँ जस्तो गरेर प्रस्तुत गर्नु चाहिँ त्यति भनौँ न त्यति जायज होइन कि त्यति उचित होइन कि जस्तो लाग्छ। किनभने अहिले हामी बाँचिरहेको समयमा हामी नयाँ पुस्ता हौँ होइन, र भोलिका समयमा केही वर्ष पछाडि हामी पुरानो पुस्तामा पीडित हुन्छौँ र हामी पुरानो पुस्ता हुँदाखेरि अर्को नयाँ पुस्ता उदाइसकेको हुन्छ होइन। यो पुस्ताको त चलि नै रहन्छ। तर हामीले नयाँ पुस्ता भएर लेखे पनि र अघिल्लो पुस्ताले पुरानो पुस्ता कन्ट्रिब्युट गर्ने भनेको एकमुष्ट रूपमा नेपाली साहित्य र नेपाली वाङ्मयको मा चाहिँ यसमा त्यो लडाइँ अथवा भनौँ न एउटा त्यो पुस्ताको लडाइँ भन्दा पनि यसलाई चाहिँ एउटा कोल्याबोरेटिभ हिसाबले हेर्नुपर्छ। पुरानो पुस्ता साहित्यमा हामीले लेखेर होइन एकदमै ठुलो समाज परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा पर्सनली म विश्वास गर्दिनँ होइन। हामीले साहित्यबाट गर्न सक्ने एकदमै ठुलो कुरा के हो भने मानिसलाई होइन आफूलाई बुझ्नलाई, आफ्नो समाजलाई बुझ्नलाई अथवा विगतको समाजलाई बुझ्न के भन्नु अब एउटा त्यो प्लेटफर्म दिने हो होइन, अथवा एउटा कुनै हामीले खुराक दिने हो जसले गर्दाखेरिमा चाहिँ हामीले बुझ्न सकौँ होइन। हस्ताक्षरी हुन सक्छन् अथवा किन इम्पोर्टेन्ट हुन सक्छन् भन्दाखेरिमा हामीले आजको पुस्ताको कथा लेख्छौँ। नवीनजी जस्तैको कथा लेख्नुहुन्छ। मैले दुर्गा कार्की जस्तै दुर्गा थारू होला, दुर्गा चाहिँ भर्से हाम्रो पुस्ताको हामी क्लोजेस्ट केमा कसलाई फिल गर्छौँ उनीहरूको कथा लेख्छौँ। हाम्रो पुस्ताको कथाले हामीले बाँचिरहेको समाजलाई रिप्रेजेन्ट गर्नु पुस्ताको तस्तै उतार्न सक्नुपर्छ। र त्यति मात्र होइन कि भोलि हामीले बाँच्न चाहेको समाजको पनि एउटा झलक देखाउनु आजको चाहिँ एउटा विचार हो अथवा हामीले आज चाहेको कुरा हो होइन। त्यो गर्नको लागि पुरानो पुस्ताले उनीहरूले बाँचेको समाज, उनीहरूले देखेको चाहिँ कथा कसरी लेखिरहेको थियो, समाजको बारेमा साहित्य कसरी लेखिरहेको थियो र त्योभन्दा हामी कुन हदमा फरक हुन सक्छौँ, त्योभन्दा हामी कुन हदमा हामीलाई थाहा पाउनको लागि यो दुईटा पुस्ताको बिचमा कोल्याबोरेसन हुन जरुरी छ। त्यसले गर्दाखेरि पुरानो पुस्ताले पनि नयाँ पुस्तासँग चाहिँ एउटा इन्सिक्योर अथवा थ्रेटन फिल गर्नु कुनै नयाँ पुस्तालाई एउटा चाहिँ प्रतिद्वन्द्वीको रूपमा चाहिँ हेर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि हाम्रो दुवै पुस्ताको कोल्याबोरेसनबाट चाहिँ हामीले अझ बेटर गर्न सक्छौँ होला जस्तो लाग्छ। किनभने हामी मानिस भनेको निरन्तर लर्न गरिरहने मान्छे हो, ग्रो गरिरहने प्राणी हो। हामीमा भएको चेत, हामीमा भएको ज्ञान भनेको हरेक दिन हरेक पलमा चाहिँ फेरिरहेको हुन्छ। हामी भित्रै पनि हाम्रो आइरहेका हुन्छन्। त्यो कन्ट्राडिक्सन्सहरू हाम्रो लेखनमा देखिन्छन् होइन। गर्दाखेरिमा चाहिँ हामी पनि लर्न गर्दै गरेको पुस्ता हौँ भन्ने रूपमा चाहिँ पुरानो पुस्ताबाट चाहिँ केही कुरा सिक्न सकिन्छ र त्यो कुरालाई अझ हाम्रो तरिकाले प्रयोगात्मक किसिमबाट अझ बेटर रूपमा प्रस्तुत गर्न सकिन्छ। हामीमा अलिकति लगन, हामीमा धैर्यता, नवीनजीले भन्नुभएको जस्तो गरेर तातै खाउँ जल्दै मरौँ भन्दा पनि टाइम लिउँ होइन, त्यसलाई परिष्कृत गरौँ। हामीले साँच्चीकै सोचे जस्तो सहयोग चाहिँ पुरानो पुस्ताबाट नपाएको हो। कुनै फोरम निर्माण गरेर, कुनै प्लेटफर्म निर्माण गरेर हामीले कम्बाइन रूपमा गर्न सकिन्छ कि एकअर्कालाई गर्दै हामीसँग एक्सेस भएको पुरानो पुस्ता, अग्रज पुस्ता जसले चाहिँ हामीलाई साँच्चीकै चाहिँ त्यो भनौँ न मेन्टर गर्न सक्छ, नर्चर गर्न सक्छ, त्यो कुरा गर्न सकिन्छ भने हामीले कोल्याबोरेटिभ रूपमा त्यो गर्नु चाहिँ उचित हुन सक्छ होइन। त्यसले गर्दाखेरि यो कुरालाई अलिकति त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। दुर्गाजी, म तपाईँलाई बिचमा रोकेँ। तपाईँले के भने अघिल्लो पुस्तालाई हामीले मान्नुपर्छ, सहयोग गर्नुपर्छ, हामी त्यो गर्नुपर्छ भन्नुभयो होइन। ठ्याक्क के भने तपाईँले एउटा आरोप छ कि हामीले बाहिरदेखि हेरेको तपाईँ चाहिँ लेखक, प्रकाशक, सम्पादकहरूले बनाएको लेखक भन्ने एउटा आरोप छ तपाईँलाई होइन। त्यो आरोपलाई चाहिँ कसरी तपाईँ खण्ड गर्नुहुन्छ त्यो आरोपलाई? यस्तो विकासजी, अब मैले अघि पनि भने होइन, कसैले कसैलाई लेखक बनाउँछु भनेर बन्ने भन्ने कुरा चाहिँ त्यो यथार्थ होइन होइन। मैले के भने त्यो जुन तरिकाले मैले त्यो टाइटल राखेँ त्यो मैले नै राखेको टाइटल हो, त्यो मैले एउटा कटाक्ष गरेको हो कि
कटाक्ष कुन समयलाई गरेको र त्यो समयका चाहिँ त्यो समयमा बलवान रहेका त्यो संयन्त्रलाई गरेको हो, जुन संयन्त्रले चाहिँ नयाँ पुस्ताको लेखनी मान्दैन, नयाँ पुस्ताको लेखकलाई चाहिँ आउने बाटो त्यति सजिलो बाटो चाहिँ दिँदैन भन्ने कुराको चाहिँ कटाक्ष हो त्यो। अब कसरी भन्नुहुन्छ भने मैले त्यहाँ त्यो आर्टिकलमा नै क्लियर छ भित्र पढ्दै जाँदा जस्तो लाग्छ। मैले लेख्दै नलेखेको भए हैन, मैले लेख्नै एक दुईवटा लेखेर यतिकै छोडिदिएको भए, अथवा मेरो पनि कतिवटा लेख त रिजेक्ट भएको थियो नि त पहिला हैन, ठुला शनिबारीय परिशिष्टले त मलाई त भाउ दिएका थिएनन् नि त हैन। त्यो हुँदाखेरिमा म फ्रस्ट्रेट भएर मैले लेख्न सक्दो रहेनछु अथवा मेरो लेखनीको काम रहेनछ भनेर मैले त्यति बेला नै चट्ट छोडिदिएको भए त छोड्दै हुन्थ्यो नि त। दुर्गा कार्की अरू डिफ्रेन्ट पहिचान बन्थ्यो होला, तर लेखकको रूपमा म नआउन पनि सक्थेँ हैन। त्यसले गर्दाखेरि मैले भनेको के हो भने लेखकको रूपमा अगाडि आउनको लागि हामीले जुन वातावरण तयार गर्नुपर्ने थियो, चाहिँ वातावरण तयार हुनुपर्ने थियो, त्यो वातावरण चाहिँ तयार भएको छैन जस्तो लाग्छ कि मलाई अझै पनि। जुन हाम्रो चाहिँ लेखनीमा साहित्य इन्भेस्टमेन्ट, अब भनौँ न देशका कस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा त प्रपर इन्भेस्टमेन्ट छैन भने लेखन साहित्यमा चाहिँ इन्भेस्टमेन्ट राज्य संयन्त्रबाट पनि छैन हैन। त्यसले गर्दाखेरिमा जुन कर्पोरेट हाउसेसहरूले अहिले अब विभिन्न साहित्यिक प्लेटफर्म्सहरू चाहिँ उपलब्ध गराइरहनु भएको छ, उहाँहरूले चाहिँ कस्तो गर्नुहुन्छ भने मलाई लागेको होइन, जुन चलेको नाम छ, जुन चाहिँ नामले नै पढिन्छन् होइन, त्यो नामले नै पढिने लेखकहरूलाई नै धेरै चाहिँ प्रायोरिटी दिनुहुन्छ, जसले गर्दाखेरिमा लेखन रचना लिएर आयो भने त्यो जबरदस्त भएको खण्डमा मात्रै छापिन्छ के, जबरदस्त छैन त्यसमा काम गर्नुपर्ने छ भने मान्छेले, सरकारी होस् अथवा कर्पोरेट मिडिया हाउसको मान्छेले चाहिँ तिम्रो लेखनीमा यहाँनिर चाहिँ काम गर्नुपर्छ भनेर कसैले पनि भन्दैन, जसले गर्दाखेरिमा त्यो कुर्दै त्यो लेखक चाहिँ मर्छ के। त्यसले गर्दाखेरि यदि मैले भनेको के हो भने नयाँ लेखक हामीले ल्याउन चाहने हो भने हामीले चाहिँ जब एउटा अपवादको रूपमा कोही चाहिँ बर्न ट्यालेन्ट होला रे हैन, त्यो बर्न ट्यालेन्ट भएर आएको लेखकहरूलाई मात्रै प्लेटफर्म दिने होइन कि सम्भावना भएका लेखकहरू पर्छ, ग्रो गराउन सक्नुपर्छ, उनीहरूलाई पनि उत्पादन गर्न सक्नु, कन्ट्रिब्युट गर्न सक्नुपर्छ भन्ने चाहिँ मेरो फेरि विकास गयो त फेरि होइन। हामी कार्यक्रममा एकदम अन्त्यतिर आइसकेका छौँ होइन। हामी समय सीमाका कारण हामी चाहिँ एकदम त्यो छौँ। म त्यसकारण नवीन प्यासीलाई के सोध्न चाहन्छु भने हामी कार्यक्रमको अन्तिम हुँदाखेरि केही भन्नु छ कि भनेर उहाँलाई सोध्न चाहन्छु मैले। अन्तिममा धन्यवाद विकासजी है। जस्तो अहिलेसम्म जस्तो तपाईँको प्रश्न चाहिँ कहाँबाट आयो भने यो जस्तो यो शीर्षक अनुसारै चाहिँ त्यो अग्रज र हाम्रो अनुजसँगको अग्रज र नयाँ पुस्तासँग माथि मात्रै केन्द्रित रह्यौँ। दुर्गाजीले पनि अहिले भर्खर त्यस्तो विषयमा पनि बोल्नुभयो। तर कुरा कहाँ हो भने यो हाम्रो कवि चन्द्रवीर तुम्बाबु दाईले भन्नुहुन्छ क्या सधैँभरि तिमीहरू अनुहार बन्न बाँकी छ, तिमीहरू लेखेर आउन बाँकी छ कि तिमीहरू त ग्लोबल भिलेजमा गइसकेको जेनेरेसन हो कि तिमीहरूले लेख्दै गर्दा यहाँको चिया पसलमा यहाँ 2-4 जना मान्छेको प्रशंसा पाएर लेखिरहने हो कि तिमीहरूको पुस्ताको अफ्रिकाको कविले के लेखिरहेको छ, युरोपको कविले के लेखिरहेको छ, या चाहिँ हाम्रै मुनि जाउँ साउथ एसिया जस्तो इन्डियाको कविले के लेखे, भारतीय कविले के लेखिरहेका छन् हाम्रो जेनेरेसनको क्वेसन त यहाँ हो। तपाईँ हेर्नुहोस् युट्युबमा खोजेर जानुहोस् कि भारतका हिन्दी भाषी हाम्रो जेनेरेसनको कविहरूले यसरी लेखेर आएका छन्, यसरी जस्तो राज्य सत्तालाई यसरी प्रश्न गरेर आएका छन्, समाजमाथि यसरी प्रश्न गरेका छन्, सामाजिक संरचनामाथि यसरी प्रश्न गरेर आएका छन्, चाहिँ अनुभूतिमाथि यस्तो गहिराइमा पुगेर लेखेर आएका छन्। तर हामीले लेखेर आएका छौँ के? यहाँ बसेर यत्रो धेरै गफ गरियो, यत्रो धेरै कुरा गरियो, यो कुरा गर्नु जस्तो म आफैलाई चाहिँ के लाग्छ भने जस्तो यो कुरै गर्नको लागि कुरा गरिरहेका छौँ कि हामीले वास्तवमा लेखेर आएर चाहिँ हामीले यहाँ कुरा गर्ने अवसर पाइरहेका छौँ कि हामीले कुरा गर्दै गर्दा बा चाहिँ तपाईँहरू आयोजक हो, हाम्रो आफ्नो साथीहरू भनेर हामीलाई लिएर आउनुभयो कि कुरा त यहाँ तपाईँ हामीभन्दा राम्रो लेख्ने साथीहरू कतै छुटे कि कतै गुमे कि? प्रश्न त तपाईँहरूलाई पनि आयोजकलाई पनि हो।
र अर्को कुरा चाहिँ हामीले आत्मसमीक्षा गर्न पनि आवश्यक छ जस्तो लाग्छ। हामीले के लेखिरहेका छौँ, अग्रजले हेरेन, अग्रजले पेल्नु हो, अग्रजले पेले, अग्रजसँग हाम्रो खाडल भयो, यो त शताब्दीदेखि श्रवण मुखाहरूले पनि प्रश्न गरेर आएको प्रश्न हो। यो बैरागी काइलाहरूले प्रश्न गरेर आएका प्रश्नहरू हुन् कि उत्तम कुँवरले किताब लेख्दै गर्दा बैरागी काइला छैन त्यहाँ संस्कार र साहित्य भन्ने किताबमा, उनीहरूले पनि प्रश्न गरेर आएका। यो अग्रज अनुज बिच सधैँभरि खाडल हुन्छ, सधैँभरि प्रश्नहरू विमर्शहरू भइरहेका हुन्छन्, ग्याप भइरहेको हुन्छ। तर हामीले लेखिरहेका छौँ चाहिँ के, यहाँ बसेर यसरी कुरा गर्दै गर्दा या यसरी कुरा आफ्नो कुरा राख्दै गर्दा हामीसँग त्यो कुरा राख्ने, आफ्नो कुरा राख्न सक्ने इज्जत ठान्ने सृजना चाहिँ छ कहाँ, छ के भन्ने चिज चाहिँ सायद अघि दुर्गाजीले भन्नुभयो जस्तो 100 प्रश्न चाहिँ यो होला कि हामीले पनि आफैले समीक्षा गर्नु पर्ला कि हामीले लेखिरहेको के हो र के कारणले हामी यहाँ बोलिरहेका छौँ। सायद यहाँबाट चाहिँ जाँदै गर्दा हामीले राम्रो सृजनाहरूमा काम गर्छौँ कि भन्ने मलाई लाग्छ विकासजी। निर्भीकजी के भन्न चाहनुहुन्छ अन्तिममा? अन्तिममा त्यही त, यो अब छलफलका लागि नै छलफल हुनुहुन्न भन्ने कुरा नै हो। हामीले यसअघि वैशाखमा पनि यो वैशाखमा भएको भर्चुअल लिटरेचरमा पनि एकचोटि चाहिँ विष्णु सन्यास, नवीनजी र हामीले चाहिँ कथार्सिस भन्न गएका थियौँ। अब हाम्रा आफ्ना दुखेश्यहरू पनि हुन्छन्, तर अहिले भनेको जस्तै हस्तक्षेप भनेर अघिल्लो पुस्ता र अहिले पुस्ताबीच यो भिडन्त गराउने कुरो चाहिँ कसैले पनि बुझ्नु भएन, हामी युवा साथीहरूले पनि बुझ्नु भएन। भिडन्त भन्दा पनि विचार र लेखिएका कुराहरू सबै पाठकमा जाने, नयाँ पुस्ताका निराशा, कुण्ठा, युगले दिएको भोइसहरूलाई चाहिँ सबै युगले, हामीभन्दा पछि आउनेले पनि सुन्नु पर्यो। हाम्रो पुस्ता भनेको त्यही हुन्छ, त्यति बेला हामी बिचको पुस्ता हुन्छौँ होला भन्दा अगाडि र पछाडिको पुस्ताले स्वीकार्ने युगको कुराहरू आओस् भन्ने हो। यो हस्तक्षेप भनेर कसैले कसैलाई लखेट्ने र कसैले कसैको ठाउँ ओगट्ने होइन। साहित्य र कलामा सबैको आफ्नो स्पेस हुन्छ। लाखौँ तारा, यो ब्रह्माण्ड भन्दा पनि जति ठुलो सङ्ख्याले चाहिँ कलामा लागे पनि सबैको आफ्नो स्थान हुन्छ। हामीले त्यो रूपमा चाहिँ बुझ्नुपर्छ। यो हस्तक्षेप भनेर यो जोडबल र तातो बलको कुरा चाहिँ नबुझिदिनु हुन आग्रह गर्दछु। धन्यवाद। दुर्गाजी के भन्न चाहनुहुन्छ? विकासजी, मलाई त रमाइलो डिस्कसन लाग्यो। मलाई थाहा नभएको कति कुराहरू नवीन निर्भीकजीबाट मैले सुन्न पाएँ। त्यो मेरो लागि एकदमै आश्चर्यजनक भएको भनेको चाहिँ हामीले पैसा प्रकाशन गृहलाई पैसा तिराई चाहिँ हामी किताब छाप्ने भन्ने कुरा हो। त्यो चाहिँ मेरो लागि एकदमै मैले कम सुनेको भनौँ, त्यति धेरै नसुनेको कुरा थियो। र यी कुराहरूमा थप बहस हुँदै जाओस्। प्लेटफर्म उपलब्ध गराउनु भएकोमा आयोजकहरू र विकासजीलाई अनि अरू प्यानलिस्ट साथीहरूलाई एकदम धेरै धन्यवाद। विकासजी तपाईँ ताङ लिटरेचर फेस्टिभलको यो दोस्रो संस्करणको तेस्रो दिनको अन्तिम संस्करणमा तपाईँहरूलाई सहभागी भइदिनु भयो। हाम्रो निर्भीकजी, नवीन प्यासीजी, दुर्गा कार्कीजी, उहाँहरूलाई धेरै धन्यवाद। हामी आजको संस्करण मात्र नभई आजको यो दाङ लिटरेचर फेस्टिभलको यो संस्करण आज अन्त्य गर्छौँ। हामी अर्को वर्ष फेरि भेटिनेछौँ। अर्को वर्ष हामी काँधमा काँध, हातमा हात, कुममा कुम मिलाएर फेरि भेटिने नै छौँ। आजको लागि तपाईँहरूलाई धेरै धन्यवाद। हेर्नुभयो श्रोता, पाठक, सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हस्त, धन्यवाद।